नमस्कार दर्शकवृन्द, हामी आज एनएससीसी को यो एनुअल प्रोग्राममा चाहिँ कोभिडको कारणले गर्दाखेरि यसरी भर्चुअल तरिकाले प्रस्तुत गर्दैछौँ र यसको सुरुवात हुनको लागि चाहिँ म गोपाल रेग्मी हाम्रो आईबीओटी को सदस्यलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। गोपाल दाइ। नमस्कार। नेपाली अमेरिकन सामुदायिक केन्द्रका सबै सदस्यज्यूहरुमा हार्दिक अभिवादन। नेपाली अमेरिकन सामुदायिक केन्द्रको यो गरिमामय प्रथम वार्षिकोत्सवमा आईबीओटी को तर्फबाट मलाई बोल्न दिनुभएकोमा सबै मित्रहरूलाई हार्दिक धन्यवाद। नेपाली अमेरिकी सामुदायिक केन्द्रले गत 1 वर्षको छोटो अवधिमा लामो दूरीको यात्रा गरेर आज स्थानमा आइपुगेको छ। डीसी मेट्रो एरियाको नेपाली समुदायले आफ्नै मन्दिर सहितको सामुदायिक केन्द्र निर्माण गर्ने अभिलाषा राखेको दशकौं बितिसकेको थियो। न्याकको सक्रियताले डीसी महानगरमा हाम्रो आफ्नै सामुदायिक भवन र जग्गा किन्न सफल भएका छौं भन्न पाउँदा न्याकको सदस्यको हैसियतले हामी सबैलाई गर्वको अनुभूति हुन्छ। मरम्मत सम्भारको लागि कामहरू भइराखेका छन्। समुदायका सबै आदरणीय सदस्यज्यूहरूको सद्भाव, सहयोग र उत्साहले मरम्मत सम्भार छिट्टै सम्पन्न हुनेछ र दोस्रो वार्षिकोत्सव हामीले धुमधामका साथ आफ्नै भवन परिसरमा मनाउन पाउनेछौं भन्ने हामीलाई आशा छ। यसै क्रममा समुदायका सदस्यहरूलाई कोभिड-19 को प्रकोप परेको बेला स्वास्थ्य सेवा र सल्लाह, सचेतना जागरण, तनाव मुक्ति र आर्थिक असर कम गर्न सरकारी क्षेत्रबाट प्राप्त सहयोगको समुदायका सदस्यहरूको पहुँच पुर्याउने जस्ता काम गरी न्याकका भोलिन्टियरहरूले जनसमुदायलाई मद्दत गरेको कुराको सर्वत्र प्रशंसा भएको छ। यसमा हामी सम्पूर्ण सदस्यहरूले गर्व गर्नुपर्छ। यसैगरी न्याकका स्वयंसेवीहरूले अहोरात्र खटेर अत्यन्त न्यून लागतमा युजर फ्रेन्डली र इफिसियन्ट वेबसाइटको निर्माण गरेर सञ्चालनमा आएको छ। यी सबै प्रगतिहरूको बारेमा हामी सविस्तार सुन्ने नै छौं। डीसी मेट्रो एरियाको नेपाली समुदायमा एकताको अभिवृद्धि गरी आफ्नो मौलिक भाषा, संस्कार र संस्कृतिप्रति सचेत एक ढिक्का नेपाली अमेरिकन समुदायको निर्माण गर्ने दूरगामी लक्ष्य हासिल गर्न मन्दिर र पूजा आराधना स्थल सहितको सामुदायिक केन्द्र निर्माणमा न्याकले चलाएको बृहत अभियानले हाम्रो समुदायमा उत्साहप्रद एकता कायम गरेको छ। यो एकतालाई अझै मजबुत बनाउन सक्यौं भने हाम्रा सन्ततिले भविष्यमा हामी प्रति गर्व गर्न सक्नेछन्। मलाई के लाग्दछ भने समाज सेवा भनेको निस्वार्थ सेवा हो। संस्थामा काम गर्ने स्वयंसेवीहरूले म होइन हामी, हाम्रो समुदाय भन्ने सकारात्मक विचार लिएर अगाडि बढ्नु पर्दछ। सप्ताहको बेलादेखि निरन्तर न्याकले समुदायबाट पाएको उत्साहप्रद सहयोग, समर्थन र दानले हामीलाई यही सकारात्मक सन्देश दिएको छ। ससाना कुरामा नअल्झेर समुदायको सन्देश अनुसार हामी एक डिक्का छौं र रहने छौं भन्ने प्रण आजको दिनमा गरौं। हाम्रा समुदायका अभिभावक स्वर्गवासी डाक्टर विष्णु पौडेलले हामीलाई सप्ताहको अवसरमा भन्नुभएको थियो, युनाइटेड वी स्ट्यान्ड, डिभाइडेड वी फेल भनेर। त्यो सन्देशलाई मनन गरौं भन्ने मेरो करबद्ध आग्रह छ। अन्त्यमा अहोरात्र खटेर न्याकलाई सफलताको यो उचाइमा पुर्याउन अहोरात्र खट्नुहुने सबै स्वयंसेवीहरूलाई आईबीओटी र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन भन्न चाहन्छु। धन्यवाद। धन्यवाद गोपाल दाइ। नमस्कार, म दधिराम ढुङ्गाना। म एडमिनिस्ट्रेटिभ टास्कको बारेमा केही यहाँहरू समक्ष जानकारी दिने अनुमति चाहन्छु। हामीले डीसी मेट्रो सप्ताह सम्पन्न गरे लगत्तै न्याकको स्थापनाका लागि र न्याकको अभिवृद्धिका लागि धेरै कामहरू गर्नु थियो र त्यसै सिलसिलामा हामीले डीसी मेट्रो सप्ताहमा प्राप्त दान दक्षिणा र हाम्रा दाताहरूको अभिलेखलाई राख्नका लागि सेन्ट्रल डेटाबेसको परिकल्पना गरेर जी स्विट मार्फत डकुमेन्ट रिपोजिटरी हामीले चाहिँ क्रिएट गर्यौं। त्यो रिपोजिटरी मार्फत हामीले हाम्रो एक्जिक्युटिभ बोर्डको र अरू टास्क फोर्सका सम्पूर्ण एक्टिभिटीहरूलाई मेटेरियलाइज गरेर हाम्रा सबै आर्टिफ्याक्टहरूलाई त्यसै सेन्ट्रल डेटाबेस मार्फत हामीले एउटा वान स्पट डेटाबेस सिस्टममा टिममा काम गर्यौं। त्यस पछाडि हाम्रो
जुन डिसी मेट्रो सप्ताह लगायत यो न्याकका जति पनि अरू चाहिँ एक्टिभिटी हुँदाखेरिका हाम्रा हिस्टोरिकल आर्टिफ्याक्टहरू, हिस्टोरिकल विभिन्न वर्किङ टास्क फोर्सहरू, मिटिङ मिनट्सहरू लगायत सम्पूर्ण हिस्टोरिक एउटा आर्टिफ्याक्टहरूलाई एकत्रित रूपमा जी स्विट मार्फत हामीले सुरक्षित राखेका छौँ, जसले गर्दा भावी सन्ततिले पनि यो संस्थाको इतिहास, यो संस्थामा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूको एउटा अभिलेखालयको रूपमा त्यसलाई प्रयोग गर्नुहुनेछ भन्ने मान्यता राखेका छौँ। त्यसै गरी हामीले हाम्रो मेम्बरहरू जुन डिसी मेट्रो सप्ताहमा तपाईँहरू सम्पूर्णलाई थाहै छ धेरै भिडभाड थियो, हामी थोरै स्वयंसेवकहरूले अहोरात्र खटेर काम गरेका थियौँ। त्यति बेला भएका केही माइनर केही मिस्टेकहरू, जुन मेम्बरका चाहिँ डेटाहरू, मेम्बरका इमेल एड्रेसहरू, फोन नम्बरहरू, डोनेसन एमाउन्टहरूलाई चाहिँ त्यसलाई हामीले शुद्धिकरण गर्ने कामहरू गऱ्यौँ। त्यसै सिलसिलामा हामीसँग धेरैवटा टास्क फोर्सहरू छन्। हामीले एकाउन्ट फाइनेन्स टिमसँग बसेर रिकन्साइल गर्ने कामहरू पनि सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले तपाईँहरू सबैलाई थाहै छ, हामीले फेब्रुअरीमा हाम्रो न्याकको हेडक्वार्टर भनेर प्रपर्टी चाहिँ बल्सफोर्ड रोडमा किनेका छौँ र त्यो प्रपर्टीलाई व्यवस्थापन गर्नु पनि हाम्रो एउटा काम भएको छ। त्यसलाई चाहिँ हामीले हाम्रो अहिले बिल्डिङ चाहिँ अपरेसनमा नभए पनि त्यसको व्यवस्थापन गर्नु हाम्रो प्रमुख जिम्मेवारी हो। यो हामी सबैको सम्पत्ति हो, त्यसैले हामीले त्यसलाई सेक्युर गर्ने काम गरेका छौँ। हामीले त्यसमा सेक्युरिटी क्यामेराहरू थपेका छौँ, फेन्सहरूलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने मेन्टेनेन्सका कामहरू गरेका छौँ। युटिलिटीहरू अहिले अपरेसनमा नभए पनि हामीले युटिलिटीलाई त्यहाँ चाहिँ कनेक्ट गरेका छौँ, युटिलिटी ड्युजहरूको चाहिँ व्यवस्था गरेका छौँ। लोकल र काउन्टी लहरूलाई चाहिँ हामीले कम्पाइल गर्नका लागि गर्नुपर्ने सम्पूर्ण पूर्वाधारका कामहरू गरेर हामीले हाम्रो बिल्डिङलाई व्यवस्थित रूपमा चाहिँ नि राखेका छौँ। त्यसै गरी हामीले हाम्रो अफिसर लगायत मेम्बरहरूलाई कम्युनिकेसनको लागि इमेल मार्फत, फेसबुक पेज मार्फत र हाम्रो वेबसाइट मार्फत हामीले फेसिलिटेसन गर्ने गरेका छौँ, कम्युनिकेसन गर्ने गरेका छौँ। आगामी दिनमा तपाईँहरूले पनि त्यो हाम्रो चाहिँ अफिसियल वेबसाइटमा गएर, हाम्रो अफिसियल फेसबुक पेजमा गएर र हामीलाई इमेल गरेर र अन्य कुनै मार्फतद्वारा तपाईँहरूको चाहिँ फिडब्याक अथवा चाहिँ सुझावहरू चाहिँ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। त्यसै गरी हामीले एनुअल जनरल मिटिङ गऱ्यौँ। तपाईँहरूमध्ये कति आउनु सक्नुभयो, आउनु सक्नु भएन, आउनु नसक्नुभएकामा चाहिँ सदस्यज्यूहरूलाई हामीले इमेल मार्फत र सोसियल मिडिया मार्फत पनि त्यसको जानकारी गराएका थियौँ र त्यही अवसरमा हामीले बाइलज पनि अपडेट गरिसकेका छौँ र भविष्यमा पनि यसै गरी हाम्रो सदस्यहरूको आवश्यकतालाई ध्यानमा राखेर यसै गरी अपडेटहरू गर्दै चाहिँ जानेछौँ। हामीले त्यसबाहेक हामीले शिवरात्रिको पूजा गरेका थियौँ। जुन मन्दिरमा जुन चाहिँ स्थानमा हामीले सप्ताह गरेका थियौँ त्यही स्थानमा शिवरात्रिको पूजा गऱ्यौँ र हामीले देउसी भैलो कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। त्यसै गरी हाम्रा एउटा दुईटा जुन कार्यक्रमहरू स्केड्युल गरेका कार्यक्रम पनि कोभिडका कारणले हामीले चाहिँ गर्न पाएका थिएनौँ। र म यति भन्दै तपाईँहरूलाई यो हाम्रो प्रेजेन्टेसनको क्रममा केही प्रश्न उत्तरहरू चाहिँ नि आउन सक्छन्। तपाईँहरूका प्रश्नहरूलाई तयारी राखेर बस्नु होला। यो कार्यक्रमको यो सेसनको अन्त्यमा तपाईँहरूका प्रश्नहरू तपाईँ हाम्रो चाहिँ फेसबुक लाइभको पेजमा तपाईँहरूले चाहिँ कमेन्ट मार्फत राखिदिनु भयो भने तपाईँहरूका प्रश्नलाई हामी उत्तर दिने प्रयास गर्नेछौँ। धन्यवाद। यही अपडेटको क्रममा हाम्रो नेक्स्ट डाक्टर कल्पना सत्यालज्यूले चाहिँ कोभिड-19 को बारेमा अलिकति चर्चा गरिदिनुहुन्छ। नमस्ते सबैजनालाई, म कल्पना सत्याल, म नाकको भलन्टियर हुँ। अफ कोर्स म इन्टरिम बोर्ड अफ ट्रस्टिजमा छु। मेरो ब्याकग्राउन्ड चाहिँ म नर्स हुँ र मेरो पिएचडी चाहिँ पब्लिक हेल्थमा रिसर्चमा हो। मैले यो किन भन्न चाहेँ भने यो कोभिड-19 प्रोग्राम जुन हामीले एस्टाब्लिस गर्यौँ कम्युनिटीको लागि, यसमा चाहिँ 3टा हटलाइनहरू थिए। छोटकरीमा भन्दाखेरि मेडिकल हटलाइन, साइकोलोजिकल हटलाइन र सोसियो इकोनोमिक हटलाइन, त्यसमा फोन नम्बरहरू थिए। अनि यस्तो प्रोग्राममा के हुन्छ भने 3टा कुरा हुन्छ। एउटा चाहिँ अवेरनेस हुन्छ, हामीले कम्युनिटी मेम्बरहरूलाई थाहा दिन पर्यो कि त्यहाँ प्रोग्राम छ भनेर। एक्सेस हुन्छ, कम्युनिटी मेम्बरहरूसँग फोन नम्बर हुनु पर्यो, फोन हुनु पर्यो, अनि एक्सन हुनुपर्छ। प्रोग्राम छ भन्ने थाहा भएर मात्र भएन,
चाहिएको छ भन्ने थाहा भएर मात्र भएन, फोन उठाएर फोन गर्नु पर्यो होइन। त्यसै अनुसार अब मेडिकल लाइनमा चाहिँ हाम्रो फोनहरू आइरहेका थिए। यो अप्रिल 2nd विकदेखि हामीले सुरु गरेको यो प्रोग्राममा चाहिँ 28वटा केसहरू मेम्बरहरूले फोन गर्नुभएको थियो। कस्तो खाले केसहरू थिए भन्दाखेरि कोभिडको सिम्पटम भएको, कोभिड भएर सन्चो भएर फेरि हुन्छ कि भन्ने डर लाग्नेहरू, अनि त्यसपछि कोही चाहिँ बुवा आमाहरू नेपालबाट आएर फर्किन नपाउँदाखेरि औषधि सिद्धिएको अवस्था, त्यस्तो केसहरू थिए। अनि सबै केसहरू अहिलेसम्म आएको केसहरू सबै रिजल्भ नै भइसके। सुरुवातमा मेडिकल साइकोलोजिकल एस्पेक्ट हेर्दाखेरि एउटा प्रोग्राम भएको थियो इनेप्लिसद्वारा। म डाक्टर उप्रेतीले चाहिँ बेसिकली he oversaw this whole program and all the 28 phone calls we called him and he triaged it and managed it from that point on. So Dr. Upreti, can you put a light on the program you did at the beginning? ठिकै छ। अब हामी एउटा स्पेसिफिकमा भन्दा पनि अलिकति ओभरअल नै कुरा गरौँ न। तपाईले नै भन्दै गरे राम्रो होला कि जुम्बाहरूको पनि हेल्थ एन्ड वेलबिङको पनि सबै कुरा अलिकति हस्। त्यो साइकोलोजिकलमा चाहिँ धेरै फोन नआउने भएर हामीले चाहिँ स्ट्रेस रिलिफ एन्ड वेलनेस प्रोग्राम इनिसिएट गर्यौँ। त्यसमा चाहिँ अहिलेसम्म 24वटा प्रोग्रामहरू अफर भइसकेका छन्। 9वटा नेपाली जुम्बा, 7वटा हेल्थ एन्ड वेलबिङ सेसन, 2टा सपोर्ट ग्रुप, 2टा योगा, 3टा मेडिटेसन र एउटा स्पिरिचुअलिटी। अनि यो अवेरनेसको कुरा अघि गर्दाखेरि चाहिँ एभ्री टाइम वी डिड अ स्ट्रेस रिलिफ प्रोग्राम हामीले चाहिँ हटलाइनको फोन नम्बरहरू सेयर गरेको थियौँ। सो जसले हामीलाई फोन गर्नुभयो हामीले हेल्प गर्ने मौका पायौँ। त्यसमा चाहिँ ठुलो कुरा छ। अर्को स्लाइड छ डाक्टर उप्रेती कि छैन? यति नै हो। अनि डाक्टर उप्रेतीले केही एड गर्नुहुन्छ कि? धन्यवाद। तपाईँले धेरै कुरा कभर गरि नै हाल्नुभयो। अब हाम्रो यो कोभिड-19 मात्रै नभएर हामी धेरै कुरा कभर गर्नु छ, त्यसले गर्दाखेरि यसलाई यसमै राखौँ होला। धन्यवाद। अब नेक्स्टमा चाहिँ हाम्रो अरुण रूपाखेती दाइले चाहिँ हाम्रो अर्गनाइजेसनको कोलाबोरेसनको बारेमा कुरा गरिदिनुहुन्थ्यो कि दा अनम्युट गर्नु पर्यो। नमस्कार सम्पूर्ण हाम्रो नाकको चाहिँ सदस्य साथीहरूलाई। र म यहाँहरूसँग फेरि पनि के अनुरोध गर्छु भने हामीले एउटा सानो समुदायबाट सुरु गरेर यत्रो विशाल अहिले सफल भइरहेको छ। यो सबै हजुरहरूकै कारणले हो। र हामीले चाहिँ यो हाम्रो चाहिँ संस्थाको चाहिँ नाकको बाइलो पनि हामीले यसरी बनाएको छौँ कि सबैजना नै अट्ने किसिमले सबै अर्गनाइजेसनहरूलाई है अटाउन सक्ने किसिमले त्यही अनुसार हामीले यसलाई चाहिँ राम्रोसँग सुधार गरेर यसलाई बनाएका छौँ। त्यसले गर्दाखेरि हाम्रो अहिलेसम्म 21 जना चाहिँ सङ्घ संस्थाहरू यसको मेम्बर बनिसक्नु भएको छ। र अनि त्यसपछि अब उहाँहरूले एकदमै सुरुदेखि नै सक्रियता देखाउनु भएको छ र अहिले पनि थपिँदै जानुभएको छ। एउटा कुरा त्यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा अब चाहिँ यो हाम्रो चाहिँ ENHCS यो चाहिँ मनासस स्थित एउटा संस्था थियो। पहिला हाम्रो सबैको साझा संस्था हो। यो मनाससमा केन्द्रित थियो। उहाँहरूले चाहिँ गर्नुभएको थियो यो स्कुल प्रोग्राम उहाँहरूले गरिरहनु भएको थियो। र अनि हाम्रो चाहिँ एउटा स्किम के थियो भन्दाखेरि मनाससमा एउटा सानो मन्दिर पनि बनाउने भन्ने हाम्रो चाहिँ चाहना थियो। र त्यही अनुसार चाहिँ एउटा सानो मन्दिर पनि बनाउने, स्कुल पनि बनाउने भन्ने हिसाबले हामीले चाहिँ मनाससमा एउटा सानो जग्गा थियो। त्यो जग्गालाई पनि त्यसलाई बिक्री गरेर उहाँहरूको पनि यही नाकमा चाहिँ सहयोग गर्ने हेतुले सबै सदस्यहरू जम्मैजना हामी सदस्यहरू चाहिँ त्यसमै समाहित भइसकेका छौँ। त्यसले गर्दाखेरि उहाँहरू पनि भनौँ अथवा हामी पनि भनौँ सबैजना एउटै भइसकेका छौँ। त्यस कारणले चाहिँ यो एउटा अति राम्रो खुसीको कुरा भइसकेका छ। र अनि अर्को चाहिँ अब यो कोभिडको चाहिँ सिलसिलामा हामीले चाहिँ विभिन्न अर्गनाइजेसनहरूसँग सम्पर्क गरेका थियौँ। यो हाम्रो चाहिँ कल्पनाजीले बहिनीले भनिसक्नुभयो। उहाँले अब यसमा चाहिँ हामीले 28वटा सङ्घ संस्थाहरूसँग
सम्पर्क गरेर कसरी काम गर्न सकिन्छ, कसरी अगाडि बढ्ने र समाजमा परिआएको चाहिँ कुराहरू चाहिँ कसरी चाहिँ यसलाई चाहिँ समस्या सल्भ गर्ने भन्ने विषयमा चाहिँ लागेर त्यसमा चाहिँ अलिकति प्रोग्रामहरू उहाँहरूसँग प्रोग्रामसिप पनि गर्ने, त्यसपछि पार्टनरसिप पनि गरेर विभिन्न किसिमको चाहिँ है उहाँहरूले गरिरहनु भएको छ। अहिले स्ट्रेस रिलिज प्रोग्रामहरू पनि सञ्चालन भइरहेको छ, त्यो पनि एउटा राम्रो कुरा भएको छ। र योभन्दा बाहेक अर्को चाहिँ अब अहिले पनि प्रकाशित भइसकेको छ। हामीले त्यसपछि देउसी भैली प्रोग्राम गऱ्यौँ, विभिन्न टोलमा गएर है त्यसमा पनि हामीले चाहिँ सदस्यता बढाउने र हाम्रो फन्ड बढाउने कुराहरू चाहिँ सम्पन्न भएको छ। त्यो बिचमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हिन्दू धर्मको चाहिँ महाशिवरात्रि प्रोग्राम पनि हामीले चाहिँ एकदम सफलतापूर्वक चाहिँ सम्पन्न गराएका थियौँ। र त्यसपछि अनि अर्को के भएको छ, यो पुरानो हाम्रो चाहिँ सिनियरहरू हुनुहुन्छ, उहाँ रिटायर भइसकेका सिनियरहरूसँग पनि मैले मेरो आफ्नो पर्सनल पनि उहाँहरूसँग कन्ट्याक्ट गरेर यसलाई कसरी अगाडि लाने, के गर्ने, कसो गर्ने भन्ने किसिममा नि मैले गहिरो छलफल गरेको थिएँ। त्यही बिचमा अहिले कोरोनाले अलिकति प्रभाव पर्यो। अब त्योभन्दा बाहेक चाहिँ अब अर्को चाहिँ अब आज बिहान पनि है अब हामीले चाहिँ एउटा सानो पूजा, अब यो कोरोनाले गर्दाखेरि कसैलाई पनि इन्भाइट नगरिकन खालि पण्डितजी र 2-4 जना गएर हाम्रो आफ्नै भवनमा एउटा चाहिँ प्रथम वार्षिक पूजा प्रोग्राम चाहिँ हामीले गऱ्यौँ। यो पनि एउटा राम्रो हो, किनभने सुरुवात वार्षिक उत्सवको पूजा गरेका छौँ। यो पनि एकदमै राम्रो चाहिँ पूजा हो। तर यसमा चाहिँ है हामीले चाहिँ सबैजनालाई, साथीहरूलाई, हाम्रो मेम्बरहरूलाई पनि हामीले चाहिँ इन्भाइट गर्न सकेनौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ यहाँ सबैले माफी गरिदिनु होला। र यसरी नै एकदमै राम्रो भइरहेको छ। हामीले चाहिँ सामाजिक सम्पर्क पनि छौँ र अर्गनाइजेसनहरूलाई पनि हामीले सबैजनालाई ल हामी चाहिँ एक हो, यो डिसी नेपाली डिसी एरियाको सबै नै सङ्घ संस्थाहरू एउटै हौँ र एउटै गरौँ। यो नाक भनेको कुरो सबैको साझा सम्पत्ति हो। यसमा चाहिँ तेरो मेरो यसको उसको भन्नु केही पनि छैन र सम्पूर्ण हामी एक हौँ। एक भएर यो हामीले जुन कुरा सोचेका छौँ त्यो कुरा चाहिँ है पुरा गरौँ भन्ने म यही नै सबैसँग अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। अब नेक्स्ट आइटम हामी आइटी सम्बन्धीलाई कभरेज गर्छौँ। राजी। नमस्कार, म राज गौतम आइटी सम्बन्धी कुरा लिएर आइरहेको छु। आज हामीले वेबसाइटलाई चाहिँ मे 15, 2020 चाहिँ अफिसियली लन्च गऱ्यौँ। हाम्रो वेबसाइट चाहिँ www.nepalicentre.org हो। त्यो साथसाथै त्यही बेलामा हामीले जेनरल मेम्बरहरूलाई सबैलाई इमेल पठाएका थियौँ। त्यसमा त्यो इमेलमा वेबसाइटमा चाहिँ हामीले साइन अप गर्न सकिन्छ, नयाँ मेम्बर बन्न सकिन्छ, अनि आफ्नो इन्फर्मेसनहरू अपडेट गर्न सकिन्छ, लगइन गर्न सकिन्छ। र यो साथसाथै हामीले यसमा चाहिँ सानो कस्टम कन्टेन्टको पनि युज गरेका छौँ होइन। इन्क्रिप्सनहरू डेटाहरू छ, सिक्युरिटी सर्टिफिकेट युज गरेर। अनि त्यसको लागि चाहिँ हाम्रो हजुरहरूले चाहिँ एक्चुअली प्रोफाइलमा गएर चेक गरिदिनुहोस्, हेरिदिनुहोस्। अनि के छ सजेसन सुझाव केही छ भने हामीलाई चाहिँ IT@nepalicentre.org मा यसो पठाइदिनुहोस्। जसले गर्दा चाहिँ हामीले केही गल्ती गरेका छौँ, केही छ बिग्रेको छ भने हजुरहरूको प्रोफाइलहरूमा हामीले अपडेट गर्ने मौका मिल्छ। त्यही हो। ल हस्, धन्यवाद। बिना खड्का-लामाज्यूले अब जुनियर मेम्बरसिपको प्रोग्रेसको बारेमा कुरा गर्दै हुनुहुन्छ। नमस्ते सबैजनालाई, मेरो नाम बिना खड्का लामा। म अब हाम्रो न्याक जुनियर लाइफ मेम्बरसिपको बारेमा केही छोटो जानकारी गराउन चाहन्छु हजुरहरूलाई। यहाँहरू सबैलाई थाहा छँदैछ हामीले यो कुन उद्देश्यले हाम्रो न्याकको चाहिँ एउटा डिपार्टमेन्टै एउटा वान अफ द प्रोग्राम सुरु गरिएको भनेर होइन। स्पेसली चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन, नेक्स्ट जेनेरेसनलाई चाहिँ हाम्रो जेनेरेसनसँग गाँच्नको लागि र नेपालसँग सम्बन्ध गाँच्नको लागि हामीले यो सबै अलिकति जमर्को गरेका हौँ। त्यसमा मलाई स्क्रिन सेयर गरिदिनु होला नि। हजुर, थ्याङ्क यू। अनि अब अहिलेसम्मको भएको विवरणमा चाहिँ अब यो कोभिडले गर्दाखेरि पनि हामीलाई एकदम धेरै डिस्ट्र्याक्सन भयो। तैपनि हामीले चाहिँ हाम्रो एउटा टिम बनाएर चाहिँ हामीले धेरै हाम्रो काम गर्न सफल भएका छौँ। त्यसमध्ये चाहिँ रजिस्टर मेम्बरहरू चाहिँ केटाकेटीहरू अहिलेसम्म चाहिँ उमेर 18 वर्षभन्दा मुनिकासम्महरूको चाहिँ 150 रजिस्टर भइसकेको छ। र मैले आज बिहान मात्रै हेरेको थिएँ, फेरि हाम्रो डाटाबेसमा चाहिँ 170 बच्चाहरू रजिस्टर
भइसकेका छन् होइन। अनि यो हजुरहरूले देख्नुहुन्छ यो तल रजिस्ट्रेसन फर्म यो ब्लूमा, त्यसमै नै क्लिक गरेर एकैचोटि रजिस्ट्रेसन गर्दा पनि हुन्छ। सबमिट गर्दाखेरि सिधै हामीलाई आउँछ र न्याकको वेबसाइटमा पनि यो चाहिँ लिङ्क राखिएको छ, त्यहाँ गएर रजिस्ट्रेसन गर्दा पनि हुन्छ। र अर्को नेक्स्ट टपिक चाहिँ लाइफ मेम्बरसिपको डोनेसन के छ कति छ भने भन्दाखेरि चाहिँ अहिले आइम रियली थ्याङ्कफुल टु न्याक आइबियुटी आइआइसीको मेम्बरहरूलाई हिजो 8:30 मात्रै हाम्रो मिटिङमा चाहिँ यो नयाँ चाहिँ पास भएको छ यो कुरा होइन। म मात्र होइन, मेरो अब म जस्तो लगायत सम्पूर्ण प्यारेन्ट्सहरूको तर्फबाट सबै यो टिमलाई चाहिँ एक्जिक्युटिभ कमिटीलाई आइबियुटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपोर्ट गरिदिनु भयो सबैजनाले। यो चाहिँ चेन्ज चाहिँ के छ भने 500 पर चाइल्ड होइन, अनि 1000 एज अ फ्यामिली प्याकेज। अब हाम्रो 2जना भन्दा अथवा 2जना भन्दा बढी केटाकेटीहरू छन् एउटै हाउसहोल्डमा भने चाहिँ एकदम बेनिफिसियल हुन्छ यो प्याकेज चाहिँ। अनि तर कन्डिसन चाहिँ के छ भने तपाईँले तल देख्न सक्नुहुनेछ, सबैजना बच्चाहरूले चाहिँ बिफोर दे टर्न टु 18 होइन हामीले त्यो पे अफ गर्नुपर्छ मेम्बरसिप पाउनको लागि। तर इभन देन यो एकदमै राम्रो चाहिँ प्याकेज हो, यो एकदम राम्रो डिल हो होइन, एकदम राम्रो हाम्रो लागि चाहिँ सपोर्टको कुरा हो जस्तो लाग्छ। अनि यहाँ 2-3 किसिमले चाहिँ हामीले चाहिँ पैसा चाहिँ डोनेसन पे गर्न सक्छौँ। त्यो चाहिँ के छ भने यो खासै क्वार्टर डे प्रोग्राम भएको भएर चाहिँ हामीले हिसाब गऱ्यौँ भनेपछि $7.50 अ मन्थ हुन्छ। हामीले यो एभ्री मन्थ त्यसरी डोनेट गर्दा पनि हुन्छ, अथवा हजुरले देख्नु भएको छ यहाँ $90 पर इयर भनेर छ होइन। तर यो सबै हामीले चाहिँ हाम्रो एकाउन्ट टिमले चाहिँ अटोमेटिक विथड्रन गर्ने सिस्टमहरू बनाइसक्नु भएको छ। त्यसैले गर्दाखेरि त्यो विथड्रल सिस्टमले चाहिँ हामीलाई एज ए प्यारेन्ट्स हामीलाई पनि सजिलो हुन्छ र एकाउन्ट टिमलाई पनि काम गर्न सजिलो हुन्छ। र अहिलेको लागि मात्र होइन, यो लङ टर्मको लागि काम गर्न सजिलो हुने भएको भएर यो सिस्टम बसालेका हौँ। हजुर नेक्स्ट स्लाइड एकचोटि। अनि त्यो छ। अनि त्यो हाम्रो यहाँ कन्ट्याक्टहरू छ, कुनै पनि क्वेसन गर्नु पर्यो भने यहाँहरूलाई चाहिँ यो भनौँ न स्पेसली यो पैसाको बारेमा डोनेसनको बारेमा यताउति यहाँ तल सबै लेखेको छ, हेर्नु भएको छ होला। अनि हामीले अहिलेसम्म के गर्न सक्यौँ त होइन यो डिस्ट्र्याक्सनको बावजुद पनि भन्दाखेरि हामीले सबैभन्दा ठुलो कुरा के गर्यौँ भने यो इन्टरनेसनल चिल्ड्रेन्स डे अमेरिकामा चाहिँ जुन 14मा जुनको सेकेन्ड सन्डेमा मनाइन्छ। त्यो चाहिँ यसपालि जुन 14 परेको थियो, त्यसमा चाहिँ हामीले सबै रजिस्टर बच्चाहरूलाई इन्भिटेसन पठाएर उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि जम्मा गर्न कोसिस गरेर हामीले जुम मिटिङ गऱ्यौँ फर्स्ट टाइम। जुन 14 सन्डे भएको थियो। अनि हाम्रो लगभग 100जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो प्यारेन्ट्स र केटाकेटी गरेर। अनि एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, प्यारेन्ट्सहरूलाई आइदिनु भयो। अनि केटाकेटी सबैजना एक्साइटेड थिए, द्याट्स द बेस्ट पार्ट अफ इट होइन। अनि त्यसपछि नेक्स्ट चाहिँ हामीले यो भाइबर ग्रुप क्रिएट गरेको छौँ। कुनै पनि सिटीको केटाकेटीहरू नछुटुन्, कुनै पनि सिटी नछुटुन् भनेर चाहिँ हामीले हरेक सिटी जस्तो सेन्ट्रिभल, सेन्टिली, एस्पर्न, गेन्सभिल, लिजबर्ग होइन, एलेक्जेन्ड्रिया सबै सिटीलाई कभर हुने गरी डिफ्रेन्ट सिटीको डिफ्रेन्ट ग्रुप क्रिएट गरेर त्यो केटाकेटी जहाँ जहाँ एड्रेस केटाकेटीको छ त्यहाँ चाहिँ अलोकेट गरेर चाहिँ हामीले मेन्टोर्स पनि हामीले छुट्याएको। जस्तो उदाहरणको लागि म सेन्ट्रिभल बस्छु भने म लगायत अरू 1-2जना राखेर सेन्ट्रिभलको बच्चाहरूलाई हामीले चाहिँ गाइड गर्ने त्यो किसिमले हाम्रो ग्रुप छुट्याएको छौँ। अनि एकाउन्टको हिसाबमा चाहिँ हाम्रो एसिएच एकाउन्ट पेमेन्ट सिस्टम एमएनटी ब्याङ्कसँग सबै सिस्टममा आइसकेको छ। अब यहाँहरू सबैजनाले चाहिँ कसले रेजिस्टर गर्नुभएको छ उहाँहरूले चाहिँ इमेलमा अब आज भोलि नै त्यो अर्को फर्दर इन्फर्मेसनको लागि इमेलहरू पाउनुहुन्छ। अनि जुन बच्चाहरूले डोनेसन गर्न सुरु गर्नुभएको छ उहाँ बच्चाहरूको चाहिँ नामहरू र सबै आफ्नो इन्फर्मेसनहरू चाहिँ न्याकको मेन वेबसाइटमा पनि देख्न पाउनुहुन्छ हजुरहरूले। अनि यहाँ कन्ट्याक्टमा हेर्नु होला, एनी क्वेसन कन्सर्न्स होइन, सजेसन एनिथिङ यहाँ तल इमेल एड्रेसेसहरू छ। अनि यो मेलिङ एड्रेस चाहिँ ओन्ली फर चेक है, यो किनभने हाम्रो न्याकको बिल्डिङको होइन, यो चाहिँ चेकको लागि मात्र यहाँ पठाउनु होला। र कुनै पनि क्वेसन छ भने केही अप्ठ्यारो छ भने न्याकको कुनै पनि सदस्यलाई हजुरहरूले सिधै फोन अथवा टेक्स्ट गर्न सक्नुहुनेछ। थ्याङ्क यू, धन्यवाद, नमस्ते। धन्यवाद। म डाक्टर मदन उप्रेती, मेरो भागमा चाहिँ हाम्रो फन्ड रेजिङको एक्टिभिटिजको र अहिलेसम्मको चाहिँ अलिकति विवरण बताउनु पर्नेछ। र हाम्रो अहिलेसम्मको एनएसिसीको काम गर्ने पद्धति पनि कस्तो छ भने हामी सबैले चाहिँ बिना तलबका कर्मचारी त्यो तरिकाले हामीहरू चाहिँ काम गरिरहेका छौँ, तपाईँहरू देखिरहनु भएको छ। र हामी भाषणमा भन्दा पनि फ्याक्टमा र डेटामा चाहिँ बढी विश्वास राख्छौँ। त्यही भएर आजको यो प्रोग्राम चाहिँ सेलिब्रेसन प्रोग्रामलाई चाहिँ किनभने यति धेरै हजारौँ चाहिँ मेम्बरहरूले हामीलाई चाहिँ विश्वास गरेर
जुन डोनेसन दिनुभएको छ, जुन अभिभावक दिनुभएको छ, अनि तपाईँहरूको चाहिँ राइट हो कि इन्फर्मेसन पाउनको लागि हामीले के काम गरिरहेछौँ भन्ने फ्याक्ट दिनको लागि चाहिँ यो तपाईँलाई रिपोर्ट बुझाउने, हामीले प्रतिवेदन बुझाउन, वार्षिक प्रतिवेदन बुझाउनको लागि हामी आएका छौँ। र त्यसकै सिलसिलामा म चाहिँ अलिकति हजुरहरूले दिनुभएको पैसाहरूको चाहिँ कन्डिसन के छ र हामी कहाँ छौँ त्यसको बारेमा जानकारी गर्नलाई म गइरहेको छु। अब के भएको थियो भने यो साइडमा हेर्नु भने देख्नुहुन्छ यो प्लेज एमाउन्ट हो, यो पेड एमाउन्ट भनेको चाहिँ हामीलाई प्राप्त भइसकेको, अब ब्यालेन्स कति छ र कति मेम्बरबाट त्यो पैसा आयो भन्ने यो छ। अनि यसलाई हामीले ब्रेकडाउन गरेका छौँ चाहिँ सप्ताहको अन्तिम दिनमा कुन पोजिसनमा थियो र सप्ताह पछाडि हामीले कति प्रोग्रेस गऱ्यौँ र अहिलेको टोटल हाम्रो के छ सिचुएसन। त्यसमा हेर्दाखेरि चाहिँ प्लेज एमाउन्ट सप्ताहको अन्तिमसम्म 1.9 मिलियन भन्दा अलि बढी 82,000 बढी थियो, त्यति पैसा चाहिँ हामीलाई प्लेज भएको थियो। सप्ताह पछाडि 4,20,000 को नयाँ प्लेज हुन आयो। त्यो नयाँ प्लेज चाहिँ यसरी अरू 200 जना नयाँ मेम्बरहरूले चाहिँ प्लेज गर्नुभएछ। सप्ताहको दिन अन्तिम दिनसम्म 819 जनाले चाहिँ प्लेज गर्नुभएको थियो, सप्ताह पछाडि 200 जनाले अरू प्लेज गर्नुभयो। पेड एमाउन्ट चाहिँ सप्ताहभित्रमै हाम्रो 9,82,000 चाहिँ क्यास नै हामीलाई प्राप्त भइसकेको थियो। सप्ताह पछाडि 7,91,000 हामीलाई अरू प्राप्त हुनुभयो। त्यो हिसाबले गर्दाखेरि 1.7,73,000 चाहिँ हामीलाई अहिलेसम्म रकम प्राप्त भएको छ। अझै पनि हामीहरूको पैसा चाहिँ 6,29,000 पैसा उठ्न बाँकी छ। टोटल प्लेज एमाउन्ट सबै पैसा उठिसक्दा हामीहरूलाई 2.4 मिलियन चाहिँ पैसा उठ्ने हाम्रो चाहिँ देखिन्छ। र अहिलेसम्ममा चाहिँ मेम्बरको सङ्ख्या चाहिँ 1,019 फ्यामिली। अब यसमा चाहिँ हस्बेन्ड वाइफ पेयर गर्दाखेरि चाहिँ हाम्रो झन्डै 2,000 जति चाहिँ हाम्रो अलरेडी मेम्बर हुनुहुन्छ। त्यही कुरालाई हामीले यहाँ ग्राफमा पनि देखाउने कोसिस गरेका छौँ। प्लेज एमाउन्टमा चाहिँ लास्ट डे सप्ताहसम्मको यो ब्लू कलरमा हो, यो अरेन्ज कलरमा चाहिँ सप्ताह पछाडिको हो र यो टोटल एमाउन्ट हो। यसलाई पछि पनि हामी वेबसाइटमा राख्छौँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद। अब नेक्स्ट डिस्कसनको लागि हाम्रो अनि यो पैसा चाहिँ अब यति उठेको पैसा चाहिँ कहाँ छ र कुन कुन पोजिसनमा छ भनेर भन्नको लागि चाहिँ केशवजी हाम्रो चाहिँ एकाउन्ट र फाइनेन्सको हेर्नुहुन्छ, उहाँले चाहिँ प्रश्न पारिदिनुहुन्छ। धन्यवाद। हजुर नमस्कार, म केशव बराल र यहाँहरूको यो फाइनेन्स कमिटीको तर्फबाट हामीले सप्ताह सुरु गरेको दिनदेखि आजको मितिसम्म कति हामीले रकम प्राप्त गऱ्यौँ र कति रकम हामीले कुन कुन ठाउँमा खर्च गऱ्यौँ र हामीसँग कति अहिले ब्याङ्क ब्यालेन्स छ र कति हामीसँग मौजात छ भन्ने कुरामा हाम्रो फाइनेन्स कमिटीले तयार गरेको यो रिपोर्टलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अहिलेसम्म हाम्रो ठ्याक्कै एक वर्ष आजको मितिसम्म हामीलाई यो बिल्डिङ र भवन, जुन बिल्डिङ र हाम्रो ल्यान्डको बारेमा भनेर हामीले जुन डिस्ट्रक्सन फन्ड भनेर हामीले पैसा उठाएका थियौँ त्यसको लागि मात्रै भनेर उठाएको पैसा $1,795,152 अथवा $17,95,152.55। त्यो चाहिँ खालि हाम्रा जति पनि श्रद्धेयदाताहरू हुनुहुन्छ, चन्दादाताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई फन्ड, बिल्डिङ फन्डको लागि, कम्युनिटी सेन्टरको लागि दिनुभएको रकम चाहिँ $17,95,152 र हामीलाई त्यो भवन खरिद गर्ने सिलसिलामा जति पनि हाम्रो रियल्टर ग्रुप हुनुहुन्थ्यो त्यसमा संलग्न साथीहरूले जुन प्राप्त गर्ने कमिसन पूर्ण रूपमा सबै हामीलाई 50,000 रुपियाँ चाहिँ हाम्रो न्याकलाई नै उहाँहरूले हस्तान्तरण गर्नुभयो। यसरी त्यो रकम समेत हामीलाई यो बिल्डिङ फन्डको लागि प्राप्त रकम $1,845,152.55 अर्थात् $18,45,152.55 यो रकम हामीलाई बिल्डिङ फन्डको लागि प्राप्त भएको रकम हो। र यो बिल्डिङ फन्डलाई प्राप्त भएको रकम मध्ये हामीले अलरेडी यो बिल्डिङ र ल्यान्ड हामीले किनिसक्यौँ। जुन मनाससको 10501 वल्सफोर्ड रोड मनाससमा रहेको बिल्डिङ र ल्यान्डलाई हामीले करिब 70 लाख रुपियाँमा हामीले खरिद गरेर त्यो भुक्तानी पनि गरिसक्यौँ। भन्नुको अर्थ हाम्रो त्यो बिल्डिङमा हाम्रो अहिलेसम्म $1,705,170 ट्याक्स र बिल्डिङको कस्ट सहित हाम्रो त्यति रकम हामीले भुक्तानी गरिसक्यौँ। र हिजोको मिति भनेको जुन 20 को डेटसम्म हाम्रो ब्याङ्कमा मौजदात $1,44,450.40 हाम्रो ब्याङ्कमा दुईवटा खाता छ, एउटा वायर ट्रान्सफर, यहाँले डाइरेक्ट
वायर ट्रान्सफर डिपोजिट गर्न मिल्ने र अर्को हाम्रो चेकिङ एकाउन्ट छ। त्यसमा अहिलेसम्म हिजोको मितिसम्म हामीसँग ब्याङ्क ब्यालेन्स 1,44,000 रुपियाँ हाम्रो ब्याङ्कमा अहिले ब्यालेन्स छ। यो अहिलेसम्मको हाम्रो अवस्था, ब्याङ्कको अवस्था र हामीले फन्डको जुन डिस्ट्रिक्ट फन्डको लागि भनेर चन्दा उठाइएको रकम, बिल्डिङ फन्डको लागि उठाइएको रकमको यो अवस्था छ भने अर्कोतर्फ हामीले जति पनि हाम्रो आन्तरिक खर्चहरू, फङ्सनल एक्सपेन्सेस भन्छ त्यसलाई, हाम्रो दैनिक खर्चहरू, त्यसको लागि हामीलाई प्राप्त रकम, जस्तै हामीले यो वर्ष दिनभरिमा हामीले सप्ताह लगायौँ, त्यसपछि हामीले देउसी भैलो कार्यक्रम गऱ्यौँ, त्यस्तै हामीले शिवरात्रिको पूजा कार्यक्रम गऱ्यौँ। यी सबै कार्यक्रमहरूबाट हामीलाई $61,119 $61,119 रुपियाँ हामीलाई यो फन्डभन्दा बाहेक अन्य शीर्षकबाट प्राप्त भयो। यहाँहरूले त्यति बेला थाहा नै छ, धेरैले बत्ती, व्रतबन्ध लगायत शिवरात्रि, हामी देउसी भैलो, यी विभिन्न कार्यक्रमबाट त्यति रकम जम्मा गऱ्यौँ भने ती कार्यक्रमहरू सम्पन्न गर्नको लागि, सप्ताह लगायतका कार्यक्रम सम्पन्न गर्नको लागि हामीले $43,324.21 खर्च भयो र त्यसबाट बाँकी रहेको पैसा भनेको $17,794। यो मैले जुन पछिल्लो पटक भनेको चाहिँ खालि हाम्रो यो न्याकको सञ्चालनगत आम्दानी र न्याकको सञ्चालनगत खर्च हो। यसमा हाम्रो बिल्डिङको लागि भनेर उठाइएको पैसाको कुनै पनि पैसा हामीले यसमा खर्च गरेका छैनौँ। र यसको अतिरिक्त अहिले हामीले केही महिनादेखि त्यो जुन खाली रहेको पार्किङ लटको स्पेसलाई हामीले रेन्टमा दिएर हरेक महिना रेन्ट बाबत अहिलेसम्म यो 2 महिनाको बिचमा हामीले $1,230 रेन्टल इन्कम पनि हामीले हरेक महिना प्राप्त गरेका छौँ। र यसरी हामीलाई टोटल रेभिन्यू गत जुनदेखि हिजोको दिनसम्म टोटल रेभिन्यू $19,024.79। त्यो खर्च कटाएर बाँकी रहेको रेभिन्यू त्यति छ भने अर्कोतर्फ हाम्रो अन्य खर्चहरू जस्तै ब्याङ्क सर्भिस चार्ज, त्यसपछि हाम्रो बिल्डिङको इन्सुरेन्स, रेजिस्ट्रेसन फी, अनि हाम्रो बिल्डिङ रिपेयर मेन्टेनेन्स, हाम्रो युटिलिटी र त्यसको लागि भएको खर्चहरू सबै गरेर $12,223 छ। यसलाई हामी यी खर्चका विवरणहरूलाई हामी वेबसाइटमा पनि राख्नेछौँ र त्यहाँ त्यति बेला यहाँहरू सबैले वेबसाइट मार्फत आम्दानी खर्चको विवरण हेर्नुहुनेछ र ती सबै खर्चहरू $12,223 गरेर हामीलाई नेट सरप्लस चाहिँ $6,801 चाहिँ हाम्रो खर्च कटाएर फङ्सनल एक्सपेन्सेस भनेको यो बिल्डिङसँग उठाएको रकममा हामीले एक पैसा पनि तलमाथि गरेको छैनौँ। बिल्डिङको लागि भनेर हामीले जो पैसा सप्ताहको समयदेखि र आजको मितिसम्म जे जति रकम प्राप्त गरेका छौँ त्यो बिल्डिङको रकमलाई हामीले अन्य कुनै पनि ठाउँमा खर्च गरेको छैनौँ। त्यो बिल्डिङको रकम जति पैसा बाँकी छ हामीले त्यो बिल्डिङ किन्दा खरिद्दा खर्च गऱ्यौँ, पेमेन्ट गरेर भुक्तानी गऱ्यौँ भने यो अरू खर्चहरू फङ्सनल एक्सपेन्सेस भन्छ यसलाई एकाउन्टिङ भाषामा, र त्यो सबै खर्च कटाएर हामीसँग $6,800 छ। र यो जुन हामीले अहिले प्रस्तुत गरेको फाइनेन्सियल रिपोर्ट छ यो क्यास बेसिसमा आधारित छ। क्यास बेसिस हामीले जति प्राप्त गऱ्यौँ त्यसलाई नै हामीले आम्दानी मानेछौँ। यसभन्दा अगाडि प्रस्तुत गर्नुभएको स्लाइडमा आउने रकमलाई एक्रुअल बेसिस भन्छ, त्यसमा हामी गएका छैनौँ। हामीले फ्याक्ट क्यासमा कति प्राप्त गऱ्यौँ भन्ने कुरा हो र यसलाई फेरि मैले अहिले यहाँहरूसँग अनुमति लिएँ, यसलाई हामी वेबसाइटमा पनि राख्नेछौँ र यसको सम्बन्धमा विस्तृत नम्बर बाई नम्बरको बारेमा यहाँहरू जानकारी लिनुहुनेछ। हाम्रा कुरा सुन्नुभयो, फाइनेन्सियल रिपोर्टको बारेमा यहाँले अवगत गराउने मौका पाउनुभयो, मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, नमस्कार। अब ठाकुर ढकालज्यूले चाहिँ बिल्डिङ यो प्रोपर्टी म्यानेजमेन्ट प्रोक्युरमेन्ट किन्ने प्रोसेसमा के भएको थियो, अहिले के छ भन्ने कुरामा के प्रश्न पारिदिनुहुन्छ? हजुर, नमस्कार सबैजनालाई। म ठाकुर ढकाल र यो डाक्टर साहबले भनिसक्नुभयो रिनोभेसन प्लान, यो प्रपर्टी हामीले किनिसकेका छौँ भन्ने कुरो यहाँले थाहा पाइसक्नुभयो। यसको रिनोभेसन प्लान र अहिलेसम्मको एक्टिभिटिजको बारेमा म यहाँहरूलाई अलिकति प्रकाश पार्छु। र सबभन्दा पहिले यो अहिलेसम्म के भयो भन्ने विषयमा कुरा गर्दाखेरि ब्याकग्राउन्डमा एउटा यहाँहरूलाई हामीले यो फोर्थ टाउन हल मिटिङको सानो रिमाइन्ड गराउन चाहन्छु। हामीले त्यतिखेर एउटा प्रपोजल, एउटा चाहिँ हाम्रो प्रस्ताव पेश गरेका थियौँ भने हामीले अलिकति रिसर्च गरेर यहाँको इन्डियन टेम्पलहरूको 2-3वटा टेम्पलको रिसर्च गरेर जेनरली यसलाई टु
2.5 मिलियन जति लाग्छ र त्यो हामीले यो तरिकाले उठाउन सक्छौँ भनेर हामीले प्रेजेन्ट गरेका थियौँ त्यतिखेर। र यो सप्ताहपछि अहिले आएर अहिले भर्खर यहाँहरूले फाइनेन्सियल रिपोर्ट हेर्नुभयो 2.4 मिलियन प्लेस भइसकेको छ भनेपछि वी आर भेरी राइट ट्र्याक इन द राइट ट्र्याक। र त्यो विषयमा त्यहाँदेखि यता हामीले जुन सप्ताहको बेलामा पनि प्रपर्टी हेर्न सुरु गरिसकेका थियौँ र त्यो सप्ताहको बेलामादेखि आएर अहिलेसम्म जुन हामीले चाहिँ झन्डै 3 दर्जन जति प्रपर्टीलाई रिसर्च गरेर हेऱ्यौँ र प्लस हामीलाई त्यतिखेरदेखि रियल इस्टेट टिमले, इन्जिनियरिङ टिमले, मिडिया रिप्रेजेन्टेटिभहरूले त्यो कुराहरूलाई हेल्प गर्दै आउनु भएको छ। र अब जुन प्रपर्टी किनियो जुन यो फेब्रुअरी 26मा प्रपर्टी किनिसकेपछि हामीले जुन यो प्रपर्टी एक्विजिसन टिम भन्ने थियो त्यतिखेर त्यसले काम गरेको थियो र त्यसलाई प्रपर्टी किनेपछि त्यो डिजल्भ भएर अहिले नयाँ टिम बनेको छ र त्यो टिम चाहिँ डिजाइन, पर्मिटिङ एन्ड कन्स्ट्रक्सन टिम छ र त्यो टिमले त्यसपछि त्यसलाई क्यारी आउट गर्न थालेको छ। 26मा हामीले प्रपर्टी किन्ने बित्तिकै त्यसको भोलिपल्टदेखि आर्किटेक्टहरूलाई देखाउने र आर्किटेक्टहरूलाई देखाएर उनीहरूबाट कन्ट्र्याक्ट लिने, कतिमा चाहिँ रिनोभेसन अथवा उनीहरूको प्लान डिजाइन प्लान के हुनसक्छ भन्ने विषयमा गर्न थाल्यौँ। र त्यसो भनिरहँदाखेरि यहाँ अर्को एउटा टिम पनि हामीले फर्म गरेका छौँ, आइडिएसन टिम पनि चाहिँ यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यो आइडिएसन टिम भने कस्तो भने यो प्रपर्टीलाई अब हामीले नेपाली स्टाइलको, नेपाली आर्किटेक्चर, नेपाली कल्चर झल्काउने खालको बनाउनको लागि के कुराहरू फिचरहरू थप्नुपर्छ, कस्तो डिजाइन निकाल्नुपर्छ अथवा कस्ता कस्ता कुराहरू राख्नुपर्छ भन्ने विषयमा एउटा छुट्टै टिम बनेर त्यो टिमले त्यो विषयमा प्रिपेरेसन गरिराखेको छ र त्यो टिमको पनि भर्खर मलाई इमेल प्राप्त भएको छ, म पढेर सुनाइदिन्छु। The ideation committee envisions undertaking wide consultation with Nepali experts diaspora-wide in the field of art, architecture, culture, religious and spiritual practices, languages and literature in order to foster authentic and inclusive sense of Nepali and Nepali American identity in NACC. Thank you so much त्यसको लागि। र अब हामी त्यसपछि मैले अब कन्टिन्यू गर्छु त्यसमा, सरी यो अलिकति ब्याक एन्ड फोर्थ भयो। आर्किटेक्ट सेलेक्सनको कुरामा हामी जाँदैछौँ। आर्किटेक्ट तीनवटा आर्किटेक्ट फर्मलाई हामीले देखायौँ प्रपर्टी र उनीहरूबाट कन्ट्याक्ट लियौँ। त्यो कन्ट्याक्ट लिइसकेपछि हामी फर्स्ट स्लाइडमै छौँ डक्टर साहब। अनि त्यसपछि ती आर्किटेक्टहरूलाई उनीहरूको एक्सपिरियन्स, उनीहरूको नलेज, रेपुटेसन, प्रोफेसनलिजमको आधारमा हामीले उनीहरूको इभ्यालुएट गरेर एकजना आर्किटेक्टलाई सेलेक्ट गऱ्यौँ र आर्किटेक्टलाई हामीले यो मे 6मा कन्ट्र्याक्ट अर्डर पनि दिइसक्यौँ र उनीहरूले जुन सेलेक्ट भएको आर्किटेक्टको नाम हो एडिसिएस भनेको आर्किटेक्चरल डिजाइन एन्ड कन्सल्टिङ सर्भिसेस हो र उनीहरूले काम सुरु गरिसकेका छ। र त्यो आर्किटेक्टले अहिले चाहिँ फेज 1 स्टडी गर्दैछ। त्यो फेज 1 स्टडी भने के भने यो हाम्रो प्रपर्टीमा अलिकति भित्र रिनोभेसनको कुराहरू गर्नु छ, काउन्टीमा यो कोड भायोलेसनको इस्युजहरू छ र फेरि हाम्रो के छ भने हामी नेपाली स्टाइलको आर्किटेक्चर बनाउन खोज्दैछौँ। त्यसले गर्दाखेरि त्यो बनाउनको लागि हाम्रो निडहरू अलिकति फरक छ र त्यो फरक कुरालाई एड्रेस गर्नको लागि कसरी गर्न सकिन्छ भनेर फर्स्ट फेजमा चाहिँ हामी त्यो इस्युहरू आइडेन्टिफाई गर्छौँ र कोड कम्प्लायन्सलाई के गर्नुपर्छ त्यो कुरा आइडेन्टिफाई गर्छौँ र अब भोलि कसरी के अप्सनमा जाने त, बिल्डिङलाई भत्काएर नयाँ बनाउनु पर्ने हुन्छ कि त्यसैलाई रिनोभेट गरेर हामीलाई चाहिएको कुरा चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरो पनि आइडेन्टिफाई गरेर त्यसलाई एड्रेस गरेर जानुपर्ने हुन्छ। त्यो कुरा आइडेन्टिफाई गर्नलाई फेज 1 स्टडीले हामीलाई दिन्छ र ड्राफ्ट रिपोर्ट पनि हामीले अहिले प्राप्त गरिसकेका छौँ 1 हप्ता अगाडि र त्यो ड्राफ्ट रिपोर्टमा हामी अध्ययन गर्दैछौँ र त्यसको फिडब्याक दिएर हामी अप्सन 1 मा जाने कि अप्सन 2 मा जाने भन्ने आर्किटेक्टलाई हामीले चाहिँ त्यो रिपोर्टबाट हामीले डिसाइड गरेपछि
नेक्स्ट फेजमा फेरि आर्किटेक्ट हायर गरेर नेक्स्ट फेजको लागि के काम गर्ने भन्ने कुरो गर्छौँ। र अब नेक्स्ट ठिक छ। अब त्यसमा के छ भने जुन यो आर्किटेक्टको कुरो भयो, अब भोलि इन केस हामी साइड प्लान बनाएर जानु पर्यो भने हाम्रो पार्किङको के छ त्यो इभ्यालुएसन गर्नुपर्ने पनि छ। यी सबै कुराहरूलाई अध्ययन गर्नलाई र प्रपर्टीको बााउन्ड्री, हामीले प्रपर्टी किन्दाखेरि हामीले सर्वे गरेनौँ, एक्जिस्टिङ सर्वेलाई नै ओके गरेर गएको थियौँ र त्यस कारणले गर्दाखेरि हामीले सिभिल इन्जिनियर हायर गरेर प्रपर्टीको बााउन्ड्री पनि सर्वे गर्ने र त्यसको टोपोग्राफी पनि सर्वे गर्ने। भोलि साइड प्लान बनाउनु पर्यो भने त्यसको बेलामा पनि हामीलाई सिभिल इन्जिनियरको रोल धेरै इम्पोर्टेन्ट हुन्छ र त्यसको लागि सिभिल इन्जिनियर पनि हायर गऱ्यौँ हामीले। सिभिल इन्जिनियरमा एएमए इन्जिनियरिङ एलएलसी जुन हाम्रो नेपाली कम्युनिटीभित्रैका साथीहरूले सञ्चालन गर्नुहुन्छ, उहाँहरूले जिम्मा लिनुभएको छ र उहाँहरू त्यसमा भर्खर हाम्रो सर्वे साइटको काम सिद्धिसकेको छ र उहाँले रिपोर्ट बनाउँदै हुनुहुन्छ। त्यो बनाइसकेपछि हामीले प्राप्त गर्छौँ। नेक्स्ट स्लाइडमा जाउँ। प्रपर्टी क्लिनअप र मेन्टेनेन्सको काम दतिजीले अपडेट गरिसक्नुभयो। त्यसपछि के भयो भने आर्किटेक्टबाट हामीले फेज 1 को रिपोर्ट पाएपछि हामीले काउन्टीको स्टाफसित बसेर मिटिङ पनि गरिसकेका छौँ। त्यो मिटिङमा काउन्टीको स्टाफ, आर्किटेक्ट र हामी एनएसिसीका केही प्रतिनिधिहरू समेत बसेर मिटिङ गऱ्यौँ र काउन्टीको फिडब्याक हामीले बुझ्यौँ। आर्किटेक्टले निकै राम्रोसित प्रेजेन्ट गर्यो र काउन्टीको पोजिटिभ फिडब्याक हामीले पाएका छौँ र हामीले जुन आर्किटेक्टले प्रपोज गरेको प्लानमा उनीहरूले दिएको फिडब्याक राम्रो छ। अब हामीसित अब नेक्स्ट फेजमा जानलाई हामीसित दुईटा अप्सन आर्किटेक्टले दिन्छ। त्यो दुईटा अप्सन के हुन्छ भन्ने कुरो पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। फर्स्ट अप्सनमा चाहिँ दुईटा बिल्डिङ छ हामीसित, एउटा बार्न स्ट्रक्चर छ, एउटा मेन बिल्डिङ छ र दुईटै बिल्डिङलाई रिनोभेट गरेर अहिले तत्काल युज गर्नलाई के गर्न सकिन्छ त्यो गर्ने एउटा अप्सन। र अर्को अप्सनमा के छ भने मेन स्ट्रक्चर चाहिँ राख्ने र बार्न चाहिँ अलिक थोत्रो त्यसलाई चाहिँ रिनोभेट गर्न सकिँदैन कि अथवा के छ त्यसको कस्ट इभ्यालुएसन गर्छौँ हामी। र यदि नसकिने जस्तो भयो भने त्यस्तो अवस्थामा हामी त्यो बार्नलाई भत्काएर त्यसको ठाउँमा अर्को नेपाली आर्किटेक्ट स्टाइलको मन्दिर स्टाइलको अथवा चाहिँ नेपाली आर्किटेक्चर झल्किने खालको अर्को बिल्डिङ बनाएर नयाँ साइट प्लान युज गरेर त्यसलाई त्यसरी जाने कुरो गर्दैछौँ। र त्यो गर्दाखेरि हामीलाई के हुन्छ भने एउटा कुरो त टाइम, कस्ट सबै कुराहरूको इभ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यो कुरा हामी अहिले जुन फेज 1 को रिपोर्ट छ त्यसमा इभ्यालुएट गरिरहेका छौँ र वाट इज नेक्स्ट भन्नेमा यही कुरा अब आउँछ। फर्स्टमा हामीले जेनरल कन्ट्र्याक्टरलाई सोध्नुपर्छ। जुन फेज 1 को रिपोर्ट आएछ त्यो रिपोर्ट आएपछि हामीले त्यो रिपोर्ट हेरेर ल हामीलाई यो दुईटा अप्सन छ, कन्ट्र्याक्टरहरूले ल तिमीहरूले एस्टिमेट देऊ त यो फेजमा जाँदा कति पैसा लाग्छ, यो अप्सनमा जाँदा कति पैसा लाग्छ र त्यो पैसाको एउटा इभ्यालुएट गर्छौँ। अर्को इभ्यालुएट के गर्छौँ भने सिभिल इन्जिनियरसित बसेर हामी टाइम र कस्टको इभ्यालुएसन गर्छौँ। जस्तो इन्जिनियरिङ गर्नलाई पनि अर्को कस्ट लाग्छ। सिभिल इन्जिनियरसित बसेर अब बिल्डिङ भत्काएर नयाँ बनाउनु पऱ्यो भने साइट प्लानमा जानुपर्ने हुन्छ। साइट प्लानको छुट्टै टाइम लाइन हुन्छ। अब मेरो विचारमा 1-1.5 वर्ष त्यसले खान सक्छ। त्यस कारणले गर्दाखेरि हामी सिभिल इन्जिनियरसित बसेर त्यो अप्सन पनि इभ्यालुएट गर्छौँ, नयाँ बनाउँदा ठिक हुन्छ कि अथवा रिनोभेट गर्दा ठिक हुन्छ। त्यसपछि एउटा अप्सन सेलेक्ट गर्छौँ हामी सबै सरसल्लाह गरेर यहाँहरूसितै आएर फेरि हामी त्यो एउटा अप्सन सेलेक्ट गरेपछि त्यो अप्सनमा डिटेल डिजाइन गर्छौँ र अनि मुभ फरवर्ड गर्छौँ। र हाम्रो अहिलेको टार्गेट चाहिँ के छ भने 1 वर्षभित्र अक्युपेन्सी नेक्स्ट समरसम्ममा अक्युपेन्सी पर्मिट लिएर नेक्स्ट जुन अघि साथीहरूले पनि भनिसक्नुभयो नेक्स्ट एनिभर्सरी चाहिँ बिल्डिङमा मनाउने हामीले प्लान गरिराखेका छौँ। र यसको लागि अहिलेसम्मको काम त त्यति धेरै जुन धेरैजना मान्छे इन्भल्भ हुने काम भएको छैन। हामीलाई धेरैजना भोलिन्टियरको आवश्यकता छ। आशा छ यहाँहरूले फेसबुकै कमेन्टमा अथवा चाहिँ हामीलाई इमेल गरेर
हजुर मेरो डिस्कनेक्ट भएको थियो कि के जस्तो लाग्यो। ठिक छ अहिले आयो एकदम ठिक छ। थ्याङ्क यू सो मच। मेरो यही हो, यहाँहरूले भोलिन्टियरमा साइन अप गरेर हामीलाई यो परमिटिङमा पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद। अब नेक्स्टमा फेरि पनि मेरो अलिकति नै पालो छ। म फेरि पनि मदन उप्रेती बिल्डिङकोमा अलिकति म क्ल्यारिफाई गर्न चाहन्छु। यसमा दुईटा बिल्डिङ छन्, एउटा हाम्रो ठुलो बिल्डिङ मेन बिल्डिङ ब्रिकको, अनि अर्को छेउको बार्न। हाम्रो मेन बिल्डिङ चाहिँ हामीले भत्काउने होइन, त्यसमा क्ल्यारिफाई गर्न चाहन्छु। त्यो बिल्डिङलाई चाहिँ रेनोभेट नै गर्ने हामीले, त्यसमा कुनै दुविधा छैन। अब हाम्रो प्रश्न आयो छेउको बिल्डिङलाई चाहिँ डेमोलिस गरेर ब्रान्ड न्यू बनाउने कि त्यसैलाई रिहेबिलिटेट गर्ने। त्यो गर्नको लागि हामीले अघि ठाकुरजीले पनि भन्नुभयो, त्यसलाई अलिकति समराइज गरिदिन्छु म। काउन्टीको कोडहरू हुन्छ क्या, त्यो कोडहरू चाहिँ कुनै कोड ट्रिगर भयो भने त्यो कोड मिट गर्नको लागि हामीले पैसा धेरै खर्च गर्नुपर्छ, टाइम पनि धेरै लाग्नुपर्छ। त्यो दुईटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर सिभिल इन्जिनियर, आर्किटेक्ट, काउन्टी अनि हाम्रो एनएससिसी को टिमको फाइनेन्सियल स्ट्रेन्थ, यो चारवटा कुरालाई हेरेर हामीले टाइम, मनी, यो दुईटा कुरा अनि हाम्रो फ्युचरको निड के हो, त्यो तीनटा कुरालाई हेरेर चाहिँ हामीले डिसिजन गर्छौँ। यो डिसिजन हामी हचुवाको भरमा गर्दैनौँ, सबैजनासँग बसेर सल्लाह गरेर, अनि यो फेरि पनि हाम्रो जेनरल पब्लिकलाई पनि ल्याएर हामी यो गर्दैछौँ भनेर पर्मिसन लिएर मात्रै गर्छौँ। त्यो कुरा हो एउटा। अब यो साथसाथमा अब यसमा हाम्रो फाइनेन्सियल प्लानिङ के छ त, किनभने बिल्डिङ बनाउने त एउटा ठाउँमा चाहिँ हामीले किनिसक्यौँ, अहिले हामीसँग झन्डै 1.5 लाख जति पैसा बाँकी छ। अब बाँकी हामीहरू पैसा कहाँबाट ल्याउँछौँ, कसरी गर्छौँ भन्ने कुरामा अलिकति म प्रकाश पार्न चाहन्छु। अहिले हाम्रो यो प्लान ए र प्लान बी जुन छ चाहिँ, अथवा प्लान 1 अथवा 2 भन्नु, दुईटा अप्सन भयो। एउटा चाहिँ बान्ड नभत्काइकन त्यतिकै चाहिँ चलाउने, अर्को भत्काएर चाहिँ ब्रान्ड न्यू स्ट्रक्चर बनाउने। त्यसको आधारमा दुईटामा जाँदाखेरि हाम्रो प्राइसिङमा धेरै फरक पर्न सक्छ। यदि हामीले भत्काउनु परेन, अहिलेको भएका चिजमा मात्रै गरौँ भने 7 लाख जतिमा हाम्रो सायद काम हुन सक्छ। सबै होइन, सबै कुरो नयाँ बनाउनु परेन, $1.5 मिलियन पनि हामीलाई लाग्न सक्छ थप। त्यसको लागि हाम्रो बजेट चाहिँ अब थप बजेट 7 लाखदेखि 1.5 मिलियन को चाहिँ हामीहरूले एस्टिमेट, यो रफ एस्टिमेट हो, अझै हामीलाई डिटेल आउन बाँकी छ। किनभने आर्किटेक्टसँग बसेर, सिभिल इन्जिनियरसँग बसेर, काउन्टीसँग बसेर जम्मै गरेपछि हामीलाई अलिक बढी चाहिँ इन्फर्मेसन आउला। अहिले हामीसँग क्यास चाहिँ अघि केशवजीले भनिसक्नुभयो, 1,40,450 चाहिँ हामीसँग क्यास छ। हामीसँग पैसा उठ्न बाँकी अहिले 6,29,378 हाम्रो उठ्न बाँकी छ पब्लिकबाट। भने त्यो दुईटा जोड्ने भने 7,73,828 बाँकी रहन्छ। फन्डिङ ग्याप त्यसको आधारमा हेर्ने हो भने 7 लाख हामीलाई चाहियो भने, यदि बान्ड भत्काउनु परेन भने हामीहरूसँग 73,000 रुपियाँ सरप्लस हुन सक्छ। त्यो राम्रै कुरा हो यदि यो सबै पैसा उठेको खण्डमा, है 6,29,000 उठेको खण्डमा, त्यो चाहिँ एउटा एजम्पसन छ यहाँ। र यदि हामीले सबै बनाउनु पर्यो भने चाहिँ त्यो जम्मै पैसा उठेर पनि हामीलाई 7,26,000 अरू थप्नु पर्ने हुन्छ, हामीलाई चाहिँ डिफिसिट पनि हुन सक्छ। त्यो हामीले कुन प्लान, कन्स्ट्रक्सन प्लानमा जाने हो त्यसको आधारमा हो। र हामीले यदि बान्डलाई भत्काएर लिएर जानुपर्ने, यो पैसा इमिडिएटली चाहिने होइन, किन त्यसलाई चाहिँ काउन्टीको पर्मिटहरू लिन ओर्न हामीलाई टाइम लाग्न सक्छ। हामीले चाहिँ के विचार गरेका छौँ भने मेन बिल्डिङलाई चाहिँ अपरेसनमा ल्याइहाल्न पाए हुन्थ्यो 1 वर्षभित्रमा। त्यो भएर हामीलाई रेभिन्यू पनि जेनेरेट हुन थाल्थ्यो र अनि अरू पैसा चाहिँ हामीले उठाउँदै गरेर बान्ड बनाउने भन्ने कुरा पनि हो। अब अहिलेको सिचुएसन हाम्रो कोभिडको कारणले गर्दा, महामारीको कारणले गर्दाखेरि हामीको पैसा उठिहाल्न सक्ने पनि कन्डिसन अलिकति तुरुन्तै छैन कि भन्ने अब हामीलाई पनि सोचाइमा आएको छ। त्यसका लागि हामीले के गर्ने भन्ने कुराको लागि यही छन् हाम्रो प्लानहरू चाहिँ। अब कसरी पैसा उठाउने भन्दा, अब एउटा त हामीले कोभिड नभएको थियो भने नयाँ मेम्बरहरू थप्ने, अब यो पनि हुन्छ, कोभिड सकिएला 1 वर्ष पछाडि अरू फेरि नयाँ मेम्बरहरू आउलान्। अनि 1 वर्ष पछाडि बिल्डिङ हामीले बनायौँ भने मेन बिल्डिङबाट हामीलाई 1.5 लाखदेखि 2 लाखसम्म पनि हामीले चाहिँ रेभिन्यू जेनेरेट गर्न सक्छौँ। त्यो पनि हाम्रो चाहिँ एउटा इन्कम रहन सक्छ। त्यो इन्कम लङ टर्मलाई हुन्छ। र तेस्रो अप्सन हामीले चाहिँ $1 मिलियनदेखि $1.5 मिलियनसम्मको लोन पनि हामीले चाहिँ जाने हो कि त्यो भयो भने अहिलेको इमिडिएट हाम्रो क्यास फ्लोको चाहिँ समस्या समाधान हुन्छ। त्यसबाट बिल्डिङ हामीले बनाउन पनि पाइयो, बान्डलाई पनि भत्काएर काम अगाडि बढ्न पाइयो, होइन, र उठ्ने पैसा पनि बिस्तारै उठाउँदै त्यो ऋण पनि तिर्न सक्छौँ हामीहरूले भनेर त्यसको लागि पनि हामीले चाहिँ जमर्को गरिरहेका छौँ। र यो गर्नको लागि चाहिँ एउटा हामीले इमिडिएटली अब हामी यो प्र्याक्टिसमा ल्याउँछौँ 1 महिनाभित्रमा। हामी 100 जना जति हामीले डोनर हामी नैबाट नै भनौँ न, जसको पैसा दिन बाँकी छ, अब प्लेस गरेको एमाउन्ट छ भने त्यसलाई हामीले चाहिँ इन्स्टलमेन्ट बेसिसमा $100 पर मन्थ गरेर चाहिँ हामी 100 जना जतिले चाहिँ पैसा चाहिँ हामीले रेज गर्न थाल्यौँ भने डाइरेक्ट डिपोजिटमा हामीलाई $10,000 चाहिँ पर मन्थ हाम्रो रेभिन्यू हुन्छ। त्यो इन्कम देखाएर हामीले ब्याङ्कसँग लोन लिन सक्छौँ र त्यही पैसाले नै हामीहरूको चाहिँ लोनको पनि प्रत्येक महिनाको तिर्ने पनि हाम्रो प्रोसेसमा हामी जान्छौँ।
जबसम्म हामीहरूको बिल्डिङ बनिसक्दैन अथवा अरूसँग पैसा उठ्दैन, पहिलाको जम्मै पैसा नउठ्दैन, त्यसरी हामी सर्ट टर्मको क्यास म्यानेजमेन्टको बारेमा सोचिरहेका छौँ। अब यति नै हो हाम्रो आजको सबै कुराहरू हामीले कभर गऱ्यौँ। अघि दाजुजीले भनिसक्नु भएको थियो सुरुमा, यदि क्वेसन कसैको छ भने चाहिँ प्रश्नहरू पेश गर्नु होला। हामीहरू चाहिँ कुन हामी सबैजनाले चाहिँ यहाँ मिलेर चाहिँ जवाब दिन्छौँ। त्यसमा गुणाजीले मोनिटर गरिरहनु भएको होला। गुणाजी केही क्वेसनहरू छन्? हजुर डाक्टर साहब, अहिलेसम्म मैले लाइभमा हेरिरहेको छु, धेरैजनाले एडमायर गरिरहनु भएको छ होइन, त्यस्तो प्रश्नहरू खासै देखिरहेको छैन। भएको कामहरू क्लियरली आइरहेको छ र तपाईँहरूलाई चाहिँ प्रशंसा गर्छु भन्ने तरिकाको आइरहेको छ। र अहिले पनि केही चलुन्जेलमा अरू प्रश्नहरू आयो भनेदेखि चाहिँ राख्न सकिन्छ। र केही साथीहरूले यो अफलाइनमा चासो राख्नु भएको चाहिँ अबको क्लियर यो स्कुल अथवा त्यो बिल्डिङको रिओपनिङ चाहिँ अलिकति प्रोजेक्सन कहिलेसम्म हुन सक्छ भन्ने जस्ता कुराहरू चाहिँ अनौपचारिक रूपमा पनि आएका छन्। बरु त्यतातिर थोरै राखिदिएर यसलाई औपचारिक आफ्नो प्रोसेसमा अगाडि बढाउँदा हुन्छ होला डाक्टर साहब। अब त्यसको ठ्याक्कै मिति भन्नको लागि चाहिँ हामीहरूले अब 1-2वटा मिटिङहरू गर्नुपर्ने हुन्छ काउन्टीसँग र हाम्रो इन्जिनियरिङ टिमहरूसँग। अब यो काम गर्न अलिकति अहिले हामी पनि बुझिरहेका छौँ। त्यति जुन कमर्सियल प्रपर्टीलाई रिहाब गर्न त्यति सोचे जस्तो एकै कुरा मात्रै भेरिएबल हुँदैन, धेरैवटा भेरिएबलहरू हुन्छन्। ती जम्मै भेरिएबलहरूलाई भन्दाखेरि हामी ठ्याक्कै भन्न सक्दैनौँ। हाम्रो प्रोजेक्सन चाहिँ अघि ठाकुरजीले भन्नुभयो 1 वर्षभित्रमा हामीहरू चाहिँ यसलाई अपरेसन ल्याउने भयो। ठाकुरजी यसमा केही थप्न चाहनुहुन्छ? तपाईँ म्युटमा हुनुहुन्छ। हजुर हजुर त्यही हो, हजुरले जुन भन्नुभयो त्यही हो। हामीले जुन एउटा जोइन्ट मिटिङमा पनि प्रेजेन्ट गरेका थियौँ, 1 वर्षभित्र चाहिँ एउटा रिजनेबल हुनसक्छ। हामीले खुरुखुरु हामीले गर्न सक्यौँ भने 1 वर्षमा गर्न सकिन्छ। र यसको चाहिँ हामीहरूलाई उत्तर चाहिँ 1 देखि 1.5-2 महिनाभित्रमा चाहिँ अझै बढी क्ल्यारिटी हुन्छ होला जस्तो लाग्छ मलाई। डाक्टर साहब, एउटा प्रश्न यहाँ त्यही सिलसिलामा एउटा भर्खरै आएको हाम्रो अर्जुन कुमार ढुङ्गेलज्यूले सोध्नु भएको छ लोनको स्ट्याटस के छ भनेर। त्यसै गरी एकजना मेम्बर हाम्रो चाहिँ राजेन्द्र प्रसाद भुसालज्यूको चाहिँ I'm a life member but I do not see my name in member list. Why भन्नुभएको छ। अब यो चाहिँ राजेन्द्र प्रसाद भुसालज्यूको प्रश्न चाहिँ मेम्बरसिपको त्यो नेम अपडेट भएन लाइफ मेम्बरको भन्ने कुरा छ भने ढुङ्गेलजीले चाहिँ लोनको स्ट्याटस पनि केही छ कि संस्थाको भन्ने कुरा गर्नुभएको छ। राजेन्द्र ढुङ्गेलज्यूको चाहिँ म आन्सर म गर्छु अनि मेम्बरसिपको चाहिँ ददिजीले गर्ने हो कि यो लोनको चाहिँ स्ट्याटस उहाँले भन्न खोज्नु भएको EIDL लोन हो कि जस्तो लाग्यो मलाई। हामीले चाहिँ अहिले जुन गभर्मेन्टले केयर एक्टको आधारमा स्मल बिजनेस र नन प्रफिट अर्गनाइजेसनलाई पनि लोन दिने प्रावधान बनाएको थियो। त्यसको आधारमा हामीले लोनलाई एप्लाई गरेका थियौँ र अहिले मैले भर्खरै बुझ्दाखेरि चाहिँ के चाहिँ रहेछ भने 1 वर्षको अपरेटिभ एक्सपेन्सेस जति छ, 1 वर्षसम्म अपरेसन गर्दाखेरिको खर्च चाहिँ नन प्रफिटको चाहिँ सिलसिलामा त्यसको आधी पैसाको बराबरको चाहिँ 6 मन्थ बराबरको चाहिँ लोन दिने भन्ने किसिमको चाहिँ प्रावधान रहेछ। प्रफिटमा हुनेको चाहिँ रेभिन्यूको आधारमा गर्छ। रेभिन्यूबाट चाहिँ कस्ट अफ गुड सेल भन्छ एकाउन्टिङको भाषामा, त्यो घटाएर जति पैसा हुन्छ त्यसको आधी दिने प्रावधान छ। तर नन प्रफिटको चाहिँ अपरेसनमा कति कस्ट भयो। अब हाम्रो चाहिँ 2 मिलियन झन्डै हाम्रो ट्रान्जेक्सन भए पनि अपरेसनमा हाम्रो धेरै कस्ट थिएन। हाम्रो 36,000 जति होला केशवजी होइन, त्यस्तै 36-37,000 कति जति हाम्रो 38,000 जति थियो अपरेसनमा लास्ट इयरको चाहिँ कस्ट। त्यसको आधी हुँदाखेरि हामीलाई 19,300 जति हो क्यार। त्यो चाहिँ हामीलाई एप्रुभल भएको छ। गभर्मेन्टले चाहिँ त्यो SBAबाट लोन चाहिँ एप्रुभ भएको छ। 2.75% इन्ट्रेस्ट रेटमा हाम्रो भएको छ। अब त्यसलाई हामीहरू डिसाइड गरिसकेका छौँ, 2-3 दिन अगाडि मात्रै भएको। र अरू पनि ग्रान्ट्सहरूको लागि पनि हामीले एप्लाई गरेका छौँ। नन प्रफिटको ग्रान्ट्स पनि यो केयरएक्सबाट भएकोमा पनि हालेको छौँ। तिनीहरूको डिसिजन आएको छैन, प्रोसेसमा छ। र अर्को प्रश्न चाहिँ जुन मेम्बरसिपको थियो नाम देखिएन भने त्यसमा दलिजी तपाईँले भनिदिनुहुन्छ है केही? हजुर, धेरै धेरै धन्यवाद तपाईँको क्वेसनको लागि। तपाईँको नाम अब सायद तपाईँले वेबसाइटमा हेर्नुभएको होला, वेबसाइटमा नाम आएन भने कृपया हामीलाई तपाईँको ec@nepalicentre.org मा इमेल गरिदिनु भए पनि हुन्छ। हाम्रो वेबसाइटमा कन्ट्याक्ट असमा क्लिक गरेर
मेरो नाम त्यहाँ देखिएन भनेर तपाईँले सबमिट गर्नु भए पनि हुन्छ। हामी चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर तपाईँको जुन सप्ताहको बेला अथवा कुन बेला तपाईँले डोनेसन गर्नुभएको थियो त्यो डोनेसनको रेकर्ड हाम्रो सेन्ट्रल डेटाबेस सिस्टमबाट पुल गर्छौँ र त्यो इन्फर्मेसन चाहिँ जति सक्दो चाँडो तपाईँको इन्फर्मेसन प्राप्त हुँदा साथ जति सक्दो चाँडो हामीले तपाईँको नामलाई चाहिँ वेबसाइटमा अपडेट गर्नेछौँ। त्यसको लागि तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिसियल इमेल ncc@nepali-center.org मा पनि इमेल गर्न सक्नुहुन्छ। यदि हामी मध्ये कोही अफिसरलाई चिन्नु भएको छ भने पर्सनल उसमा टेक्स्ट गरेर पनि सम्पर्कमा आउन सक्नुहुन्छ। मैले तपाईँलाई व्यक्तिगत रूपमा सम्पर्कमा आएर म तपाईँलाई तुरुन्तै त्यसको जानकारी गराउने प्रयास गर्नेछु। धन्यवाद। यसमा राजजी हाम्रो आइटी को हेर्नुहुन्छ, उहाँले मेम्बरसिपको त्यसमा के छ, तपाईँको पनि के विचार छ कि अब यस्तै अरूको पनि हुन सक्छ र उहाँको पार्टिकुलर के छ? मैले भर्खर राजेन्द्रजीको हेरेँ नाम होइन, उहाँको नाम देख्छु मैले लाइफ मेम्बरकोमा। अब अरू उहाँ राजेन्द्र भुषालै भन्नुभएको थियो होइन, तर पनि उहाँहरूलाई राजेन्द्र भुषाल भन्नुभएको थियो होइन। राजेन्द्र भुषालजीको चाहिँ छ, उहाँको नाम छ, मैले भर्खर उसमा देखेँ हेरिरहेको छु। राजेन्द्र भुषाल हो, उहाँको इमेल र त्यो सिस्टम छ भने नभए एउटा इमेल चाहिँ ट्राईको लागि पठाइदिनु। हामीसित भुषाल हो भने भुषाल3@gmail.com चाहिँ हामीसित त्यो चाहिँ छ। ठिक छ, म उहाँसित सम्पर्क गर्छु साइडमा। अर्को कुरा चाहिँ हाम्रो वेबसाइटमा गएर चाहिँ सर्च गरेर आफैले पनि हेर्न सकिन्छ होइन त, जसले पनि हेर्न सक्छ मेरो नाम छ कि छैन भनेर। त्यो सबले जसरी नै सबै युजरहरूले बाहिर नन युजरले चाहिँ आफ्नो नामहरू हेर्न सकिन्छ वेबसाइटमा गएर। त्यसैमा जाँदाखेरि अब अघि मैले भन्न लिटाएँ, त्यहाँ आफ्नो स्पाउसको इन्फर्मेसनहरूदेखि लेखेर इमेल एड्रेस, फोन नम्बर, होम एड्रेस सबै चिजहरू चाहिँ अपडेट गर्न पनि सकिन्छ। त्यसमा त्यो एक्सेस छुट्याएको छ भने हामीलाई इमेल पठाउनु IT@nepali-center.org मा, म त्यसको अथवा हाम्रो टिमले चाहिँ रिस्पोन्स गर्छौँ। हाम्रो राजेन्द्रजीको क्वेसनलाई आधार मानेर यो फेसबुक लाइभ हेरिरहनु भएका सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई हाम्रो चाहिँ नेपाली सेन्टरको चाहिँ वेबसाइटमा गएर आफ्नो नाम सर्च गर्नुहोला र आफ्नो प्रोफाइलमा लगइन गर्नको लागि प्रयास गर्नुहोला। आइटी टिमले तपाईँहरूलाई तुरुन्तै क्रेडेन्सियलको लागि हेल्प गर्छ। त्यसबाट तपाईँको आफ्नो प्रोफाइल के छ तपाईँले चाहिँ अपडेट पाउनुहुन्छ। यदि कुनै कुराहरू इन्फर्मेसन अपडेट छैन भने हामी तपाईँलाई जति सक्दो चाँडो सम्पर्क गरेर त्यसको चाहिँ अपडेट गर्ने प्रयास गर्नेछौँ। धन्यवाद। हजुर, एउटा सान्दर्भिक प्रश्न आएको छ यही प्रसङ्गमै, हाम्रो सुनिल मणिदालजीले राख्नु भएको छ। व्हाई NAC निड्स लोन होइन, किन लोन चाहियो र डिड यु सिक अप्रुभल फ्रम GC जनरल कमिटी अर समथिङ भन्नुभएको छ। त्यसै गरी फेरि उहाँले फलोअपमा चाहिँ डिड यु रेकन्साइल द डोनेसन्स रेज्ड फर द NAC भन्ने क्वेसन राख्नु भएको छ। उहाँ चाहिँ DC मेट्रो एरियामै रहनुहुने पत्रकार पनि हुनुहुन्छ। हस्, म अलिकति यसमा आन्सर गर्छु, बाँकी केशवजी र दलिजीले पनि प्रेजेन्ट गर्नु होला। पहिलो कुरा त लोन लिनुपर्छ कि पर्दैन भन्ने कुरा, यो नन प्रफिट अर्गनाइजेसन पनि अपरेट्स लाइक अ बिजनेस। यो दर्ता हुँदा पनि बिजनेसमै रेजिस्ट्रेसन भएको हुन्छ र कुनै पनि नन प्रफिट अर्गनाइजेसनले आफ्नो स्पेसली स्ट्रक्चरहरू किन्नको लागि, सम्पत्ति जोड्नको लागि चाहिँ लोन लिने प्रावधान छ। स्पेसली हाम्रो सिचुएसनमा चाहिँ हामीले अलिकति पैसा खर्च गरेर राम्रोसँग बिल्डिङ बनायौँ भने 1 देखि 2 लाख हामीले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्ने हाम्रो चाहिँ पोसिबिलिटी छ। इनिसियल प्लान हाम्रो थिएन लोन लिएरै जानुपर्छ भन्ने, तर कोभिडको कारणले गर्दाखेरि चाहिँ अहिले हामीलाई जुन ब्याक गरेको छ र अहिले क्यास फ्लोको प्रब्लम भएकोले गर्दा हामीले लोन लिँदाखेरि पनि राम्रै हुन्छ जस्तो लाग्छ। त्यसको फाइनल हामीले डिसिसन गरिसकेका छैनौँ। हामी बाहिर पनि हेर्छौँ, बाहिर हेरेर चाहिँ जोइन्ट कमिटीबाट मात्रै गर्न मिल्छ कि हामीले चाहिँ जेनरल एसेम्ब्लीमै गएर चाहिँ त्यहाँबाट पनि एप्रुभल लिनुपर्छ। त्यो दुईवटा कुरामा हामीहरूले गर्नुपर्ने जुन हामी फलो गर्छौँ र हामी ट्रान्सपेरेन्ट पनि छौँ। हामी सबै कुराहरू चाहिँ प्रष्ट रूपले राख्छौँ, अहिले पनि बताइरहेका छौँ हाम्रो फाइनेन्सदेखि लिएर योजना के छ भन्ने कुराहरू। र अरू संस्थाहरूले पनि लोन लिएर गरेकोले गर्दाखेरि अब हामीले पनि लोन लिनु नहुने भन्ने चाहिँ त्यस्तो देखिँदैन। र स्पेसली इन्ट्रेस्ट रेट चाहिँ अब अहिलेको हिसाबमा सस्तो छ। सस्तो इन्ट्रेस्ट रेटमा छ भने अहिले लिएर चाहिँ 10 वर्ष 15 वर्षमा तिर्ने गरी गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ। अब रिकन्सिलेसनको प्रोसेसमा धेरै हाम्रो कामहरू भएका छन्। अब रिकन्सिल हाम्रो 3वटा स्टेजमा छ। एउटा चाहिँ
डोनेसन उठेको मान्छेहरूको भयो, अनि अर्को एकाउन्टिङ भयो, अर्को फाइनेन्स भयो। यो तीनटा कुराबाट ब्याङ्किङ पनि रिकन्सिल गर्नुपर्ने हुन्छ। त्यसमा केशवजी अलिकति केही हाइलाइट गरिदिनु हुन्थ्यो कि? हजुर, प्रश्नको लागि धन्यवाद यहाँलाई। हाम्रो ब्याङ्क आम्दानी खर्चको त हामीले हरेक डे टु डे रिकन्साइल गरिरहेका छौँ र जहाँसम्म यो डोनर्सहरूको सिस्टममा चाहिँ यो बिचमा हामी भेट हुने अवस्था नभएकोले अलिकति फरक गर्ने प्रक्रियामा छौँ र सायद यो महिनाको मात्रै बाँकी हुनसक्छ। हाम्रो एउटा टिम छ, त्यो टिमले रिकन्साइल पनि गरिरहेका छौँ। दर्जीले भनिसक्नुभयो, नामहरू यदि छुटेको छ भने सम्पर्क गर्नुहोस्, फेरि हामी त्यसलाई अपडेट गर्छौँ। थ्याङ्क यू। यो रिकन्सिलेसन प्रोसेसमा ददीजी र टिकाजी चाहिँ एकदमै इन्भल्भ पनि हुनुभएको छ, धेरै टाइम स्पेन्ड गर्नुभएको छ। ददीजी के भन्नुहुन्छ? म यसमा हाम्रो के भन्न चाहन्छु भने हामी इन्टरनल विदिन द न्याकको अफिसरहरूको बिचमा हाम्रो चाहिँ रिकन्सिलेसन, अब अहिले भर्खरै एउटा इक्जाम्पल त हाम्रो राज गौतमजीबाट पनि थाहा भयो, हाम्रो मेम्बरले नाम छैन भन्दा त्यो नाम भेटियो भन्नुको मतलब अर्को उहाँकै जस्तो अर्को दुईटा नाम रहेछ भने हामी भेरिफाई गरौँला। तर हामी इन्टर टिमहरूको बिचमा रिकन्सिलेसन भइ नै राखेको छ टाइम टु टाइम। अहिले हामी इन पर्सनै भेटेर पनि काम गरिराखेका थियौँ, अहिले कोभिडको कारणले चाहिँ हामी डिस्टेन्समा मात्रै काम गरेका छौँ। र अर्को हाम्रो अबको प्लान के हो भने हाम्रो विदिन इन्टर टिम मात्रै भन्दा पनि हामीले बाहिरी एउटा अडिट अथवा अरू कुनै प्रोफेसनल वेबाट हामीले त्यसलाई रिकन्साइल प्लस अडिट गरेर त्यो चाहिँ हामीले एकाउन्ट क्लोज गरेर नयाँ चाहिँ हाम्रो लेजर सुरु गर्ने पनि हाम्रो प्लान छ। तर विदिन द टिम चाहिँ नि रेगुलरली इन द सेन्स कि बाई विकली बाई मन्थली टाइपमा चाहिँ हामीले रिकन्साइलहरू गरिरहेका छौँ। तपाईँहरूको केही कन्सर्न भयो भने पुनः एकपटक जसले क्वेसन सोध्नु भएको छैन, यो सोध्नु भएको छ, प्लिज गेट ब्याक टु अस, इमेल अस एट knack@nepalicentre.org। थ्याङ्क यू। अब यसमा अर्को कुरा हामीले बुझ्नुपर्ने के पनि छ भने जुन मेला चाहिँ सप्ताह भएको थियो, हजुरले पनि देख्नु भएको छ, एकदमै भिडभाड। अब त्यहाँ चाहिँ धेरैजनाले धेरै तरिकाबाट पैसाहरू उठाएको थियो। अनि त्यसो गर्दा हामीलाई चाहिँ सबै कुरा एउटा चाहिँ रिकन्सिल गर्न गाह्रो भएको हो र धेरै त क्लिन भइसकेको छ। र हजुरलाई अनुरोध के छ भने वेबसाइटमा जानुहोस्, क्वेसन गरेर आफूलाई लगइन गर्नुहोस्, लगइन गरेर त्यहाँ हेर्न मिल्छ आफ्नो पैसा चाहिँ मैले कति डोनेसन दिएको थिएँ, कहिले दिएको, जम्मै त्यहाँ छ। यदि पैसा आफूले दिएको र त्यहाँ डिस्क्रिप्सन दियो भने कृपया हामीलाई चाहिँ सम्पर्क गर्नु होला। र हामीले डिटेल राखेका छौँ, एउटा रसिद पनि हामीले राखेका छौँ, ब्याङ्कमा तपाईँको चेकहरूको इमेज पनि हामीले राखेका छौँ। त्यसले गर्दा रिकन्साइल गर्नलाई हामी सक्छौँ, फेरि गएर चाहिँ ट्र्याकिङ गर्न सक्छौँ यदि छुटेको छ भने। धन्यवाद। अरू क्वेसन? पूर्णजी? अरू क्वेसन मैले खासै देखिरहेको छैन, यिनै प्रसङ्गहरू हुन्। र अब कति प्रेजेन्टेसनहरू बाँकी छ, के छ? हाम्रो प्रेजेन्टेसन त यति नै हो, सिद्धियो। अरू केही प्रश्न उत्तरकै हामी क्रममा छौँ अहिले। अब धेरै महानुभावहरूले सदस्यहरू पनि हुन सक्नुहुन्छ, उहाँहरू अब यहाँ नाम मात्रै आउँछ होइन, फेसबुकमा हेर्दा चाहिँ धेरैले चाहिँ धेरै राम्रो भन्नुभएको छ होइन, धेरै शुभकामना दिनुभएको छ फर्स्ट वार्षिक उत्सवको सन्दर्भलाई लिएर चाहिँ। यहाँ नाम लिइरहँदा अत्यन्त लामो हुन्छ, यो प्रोग्रामलाई छोटो, चुस्त र मिठो बनाउने भन्ने किसिमको भइरहेको हुँदा चाहिँ। हजुर, ब्याक टु यु डाक्टर मदन उप्रेती। हजुर धन्यवाद। अब हाम्रो अब टाइम पनि भइसक्यो, हामीले 1 घन्टामा सिद्ध्याउने भनेका थियौँ। र धेरै धेरै धन्यवाद सबैजनालाई, र विशेष गरी हाम्रा सारा मेम्बरहरूलाई पनि अब हामी 1 वर्ष चाहिँ पुरा गरेकोमा, सक्सेस पुरा गरेकोमा सबैजनालाई चाहिँ हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी चाहिँ आएर चाहिँ एउटा संस्था हामीले चाहिँ जुन चाहिँ स्थापना गऱ्यौँ र जुन स्पिडमा चाहिँ तपाईँहरूको सहयोगले चाहिँ यहाँसम्म पुर्नलाई सफल भएको छ, यसको श्रेय सबैलाई जान्छ, डेफिनेटली हो। र मिडियाकर्मी साथीहरूलाई पनि बेलालाई हामीलाई कभर गर्न दिनुभएको धन्यवाद। डाक्टर साहब, थोरै इन्टरप्सन गरेँ, एउटा अर्को प्रासङ्गिक क्वेसन आएको रहेछ होइन। लक्ष्मी पाण्डेज्यूले भन्नुभएको छ, आई वुड लाइक टु पे मनी बाई मन्थली, वुड यु प्लिज प्रोभाइड मी द इन्फर्मेसन भन्नुभएको छ। यो मन्थली इन्स्टलमेन्टमा पे गर्ने सन्दर्भमा चाहिँ के छ व्यवस्था? त्यसको हामीहरू अब इमिडिएटली केही दिनमै हामीले त्यो ल्याउँदैछौँ। हामीले एउटा ब्याङ्कसँग चाहिँ साइनअप गरिसकेका छौँ मन्थली पेमेन्ट गर्न। केशवजी, यसमा अलिकति तपाईँले भनिदिनु हो कि उहाँले हेरिरहनु भएको छ? हजुर, फेरि पनि यहाँलाई धन्यवाद।
प्रश्नको लागि। अब हामीले यो ब्याङ्क मार्फत ब्याङ्कमा हामीले एउटा एकाउन्ट खोलेर त्यसमा प्रक्रिया सुरु गरिसकेका छौँ। यदि कसैले महिनाको निश्चित रकम $100 अथवा सोभन्दा माथि जम्मा गर्न चाहनुहुन्छ भने हामीलाई यो हामीसँग विभिन्न हाम्रो साथीहरू अथवा हाम्रो वेबसाइटमा अथवा हाम्रो त्यो वेबसाइटमा भएको फोन नम्बरमा फोन गरेर यहाँले आफ्नो ब्याङ्कको इन्फर्मेसनहरू दिनुभयो भने हामी त्यसलाई एसएच मार्फत कति रुपियाँ यहाँ चाहनुहुन्छ त्यसलाई एसएच मार्फत हामी डोनेसन लिन सक्छौँ। त्यो हामी प्रक्रियामा छौँ। सायद ढिलोमा यो जुलाई महिनाभरिमा त्यो प्रक्रिया सुरु हुन्छ। क्वेसन सोध्नुभयो, यहाँलाई धेरै धन्यवाद। केशवजी र राजीलाई अलिकति म क्ल्यारिफाई गर्न चाहे। त्यो जुन फर्म छ हामीले वेबसाइटमा राखिदिन मिल्छ होला, जसले गर्दाखेरि चाहिँ कोही पनि इन्ट्रेस्ट हुन्छ त्यहीँबाट डाउनलोड गरेर फर्म। हो, हामीले गर्न खोजेको त्यही नै हो। वेबसाइटमा त्यो फर्म हुन्छ, जस्तै गुगल फर्म ड्राइभ जस्तै वेबसाइटमा उहाँहरूले त्यो इन्फर्मेसन इन्ट्री गर्ने बित्तिकै हामी अनि त्यो प्रक्रियामा जान्छौँ। त्यो भएर सजिलो हुन्छ उहाँहरूलाई पनि सबैलाई। म यसै सिलसिलामा भन्न चाहेँ, मैले जुलाईसम्म हाम्रो यो समय लाग्ला एसिएच को लागि। त्योभन्दा अगाडि कोही मेम्बरहरूले आफ्नो ड्युलाई पे गर्न चाहनुभयो भने हाम्रो जेल मार्फत तपाईँहरूले पे गर्न सक्नुहुन्छ बिना शुल्क। र हाम्रो वेबसाइटमा हाम्रो चाहिँ पे गर्ने लिङ्कहरू छ। पेपलको मार्फतद्वारा पनि तपाईँहरूले चाहिँ नि तुरुन्तै पे गर्न सक्नुहुन्छ। र हाम्रो एसिएच स्थापना भएपछि फेरि रिकरिङको पेमेन्ट चाहिँ नि सुरु गर्न सकिनेछ। हजुर, ब्याक टु यु राजी। अरू अब छैन, सबै सम्पन्न भयो जस्तो लाग्यो। र हामी 6:10 पनि भइसकेका छौँ होइन। एउटा सानो मेरो चाहिँ एउटा सानो सम्झना छ है। यो के भने यो हाम्रो चाहिँ डेट चाहिँ एक्सटेन्सन भएको कुरा पनि एकचोटि अवगत गराइदिनु न प्लिज। मेम्बरसिपको चाहिँ हामीले डिसेम्बरसम्म गयौँ नि, त्यो पनि भनिदिनु न। यो हाम्रो मेम्बरसिपको डेट हामीले अलिकति अगाडि पनि बाहिर मिडिया मार्फत हाम्रो जोइन्ट कमिटीको मिटिङको निर्णय हो। यो हामीले सार्वजनिक गरेका थियौँ। यदि तपाईँहरू मध्ये कसैले पाउनु भएको छैन भने हामीले यो सप्ताहको समयमा मेम्बरसिप फीहरूमा केही चाहिँ सहुलियतको रूपमा केही थोरै फीहरू चाहिँ नि घटाएर मेम्बरसिप फीलाई चाहिँ घटाएर एउटा चाहिँ डेडलाइन राखेका थियौँ। र त्यो डेडलाइन अहिले हाम्रो केही महिना अगाडि भएको एक्जिक्युटिभ कमिटी र आइबिओटीको जोइन्ट मिटिङले यही डिसेम्बर 31 सम्म कि या यो 2020 को लास्ट डेसम्मलाई चाहिँ भ्यालिड गरेको छ। तपाईँहरू मध्ये आफन्त छरछिमेकी कसैलाई पनि मेम्बरसिपको लागि चाहिँ नि अनुरोध गर्नुहोला र यो चाहिँ भनौँ कम रेटमा मेम्बरसिप चाहिँ लिएर फाइदा उठाउनु होला भन्ने म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। डिसेम्बर 31 सम्म चाहिँ यो भ्यालिड छ यो लोअर फी। हजुर, अब यति गर्दै हामी यो प्रोग्रामलाई चाहिँ कन्क्लुड गर्नु होला। धेरै धेरै धन्यवाद सबैलाई। नमस्ते। नमस्ते, शुभरात्रि। मिडियालाई कास्ट गर्न सहयोग गर्ने यी नेप्लिजलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। चाहिँ उहाँ सधैँभरि हामीहरूको साथमा हुनुहुन्छ। उहाँको ठुलो सहयोग छ हामीलाई सधैँ। हस्, धन्यवाद। सम्पूर्ण मिडिया पार्टनरहरूलाई धेरै धेरै नमस्कार।